पहिला सुरु गर्नुभन्दा अगाडि चाहिँ म सबैलाई रुल्स बताउन चाहन्छु। कसैले पनि वेबिनार चलिरहँदा आफ्नो माइक अनम्युट गर्न पाउनुहुने छैन अनि कसैले पनि आफ्नो स्क्रिन शेयर गर्न पाउनुहुने छैन वेबिनार चलिरहँदा। अनि कुनै पनि यस वेबिनारमा छलफल गरिएको कुनै पनि टपिकमा केही प्रश्नहरू भए च्याट बक्समा छोडिदिन सक्नुहुनेछ। आजको यो वेबिनार्सलाई फर्मली लैजान हामीसँग टियु को असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ मिलन श्रेष्ठ सर। सर हजुरलाई स्वागत छ। धन्यवाद। सर हजुरले चाहिँ आज हामीलाई अहिलेको यो पेन्डेमिकले चाहिँ अहिले प्रेजेन्ट सिनेरियोमा चाहिँ कसरी पोलिटिक्सलाई असर परेको छ र कसरी चाहिँ फ्युचरमा चाहिँ यसको पोलिटिक्सको भविष्य चाहिँ के हुन्छ भन्ने कुरामा चाहिँ हल्का बताइदिनु पर्यो। सबै साथीहरूलाई म स्वागत गर्न चाहन्छु र यो अवसरको लागि जो साथीहरूले मलाई यो अवसर दिनुभयो उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो सबै साथीहरूले चाहिँ यो क्यामेरा चाहिँ अन गरिदियो भने चाहिँ हुन्थ्यो क्या, कमसेकम यसो देखिन्थ्यो को कुरा छ भने थाहा हुन्थ्यो है। साथीहरूलाई मैले रिक्वेस्ट गरेँ सबैले क्यामेरा अन गरिदिनु होला। सम्भव भएसम्म साथीहरूको अब कतिपय क्यामेराले काम नगरे होला, हुनसक्छ जसो क्यामेराले काम गर्छ उहाँहरूले अन गरिदिनु होला। यो टपिक चाहिँ यो डिस्कसन अन पोलिटिकल सिनारियो ड्युरिङ एन्ड आफ्टर पेन्डेमिक कोभिड-19 को यो एकदमै रेलेभेन्ट सब्जेक्ट लाग्यो मलाई पनि। म आफूलाई पनि यो नयाँ विषय लाग्यो। म आफूले पनि अलि के होला त अब यो भनेर हेर्नुपर्ने, मलाई धेरै साथीहरू सोधिरहेको छ पोलिटिकल सिस्टम अब के होला कसो होला भन्ने किसिमले यो चासो व्यक्त भइरहेको सन्दर्भमा हाम्रो नेपालको सन्दर्भमा यो संसारलाई नै यो कोभिड-19 ले कुनै न कुनै रूपमा गम्भीर असर पारेको सन्दर्भमा र हाम्रो सन्दर्भमा पोलिटिकल सेक्टर पनि यो यसको असरबाट टाढा हुन सक्दैन भन्ने कुरा चाहिँ हामी जनरल म्यानले पनि यो हामीले कल्पना गर्न सक्ने कुरा हो। र विशेष गरी नेपालको पोलिटिकल सिस्टम के हुन्छ भन्ने सन्दर्भमा हामीले यसैमा फोकस गरेर हेर्दा हाम्रो अलिकति यो ब्याकग्राउन्डतिर पनि हामी अलिक जानुपर्ने हुन्छ। मलाई लाग्छ मलाई कति 25 मिनट होला हो जेनिसा, मलाई कति टाइम हो मलाई? जब हाम्रो यो 1 घण्टाको प्रोग्राममा आधी घण्टा चाहिँ मैले डिस्कसन गर्नुपर्छ भनेर भनेको थिएँ। डिस्कसन तपाईँहरूलाई फ्लोर ओपन गरेर डिस्कसन गर्नुपर्छ भनेर भनेको छु। 25 टु नो मोर देन 30 मिनट है मलाई। हजुर है 25 देखि 30 मिनटसम्ममा म आफ्नो कन्क्लुजन दिन्छु। र नेपालको पोलिटिकल सिस्टम कसरी यो हेगेमोनिक पोलिटिकल सिस्टम कसरी चलेर आइरहेको छ भनेर हामीले अलिकति हेर्नुपर्ने हुन्छ। अब यो नेपालको पोलिटिकल सिस्टम कसरी अगाडि बढ्छ भनेर हेर्नको लागि र यसरी हेर्दा हाम्रो यो एरिस्टोटलियन कन्सेप्टबाट हामीले पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ भने यो नेपालको पोलिटिकल सिस्टम चाहिँ रुल बाई वानबाट रुल बाई म्यानीमा चाहिँ गएको अवस्था देख्छौँ हामी नेपालको पोलिटिकल हिस्ट्रीलाई हामीले हेऱ्यौँ भने। जस्तै बिफोर युनिफिकेसन एन्ड आफ्टर युनिफिकेसन अफ नेपाल बट बिफोर राणा सिस्टम, राणा ओलिगार्की सिस्टम, यो यति टाइमलाई हामीले हेऱ्यौँ भने अलमोस्ट रुल बाई 1% देखिन्छ। एभ्रिथिङ द्याट ह्याड बिन ह्यान्डल्ड बाई किङ, होइन, किङ आफैले ह्यान्डल गर्थ्यो, त्यो खालको पोलिटिकल सिस्टम थियो। र राणा शासनदेखि हामी पञ्चायती केही डेमोक्रेटिक टाइमलाई छोड्ने हो भने पञ्चायती समयसम्म हामीले हेर्दा रुल बाई फ्यू देख्छौँ हामी। त्यसमा एउटा एकजनाले लिडरसिप लिए पनि त्यसका वरिपरि बस्ने व्यक्तिहरू समेतको सहयोगमा पनि शासन गरेको अवस्था देखिन्छ भने यो आफ्टर 1990 भन्दा पछाडि अहिलेको गणतान्त्रिक समयसम्मको अवस्थालाई हामीले हेऱ्यौँ भने रुल बाई म्यानी भन्ने अवस्था हाम्रो पोलिटिकल सिस्टमले त्यो एडप्ट गरेको छ, त्यो वोन गरेको अवस्था हामी देख्छौँ। र अहिले हामी कुन कन्डिसनमा छौँ त, अहिले हाम्रो पोलिटिकल सिस्टम हामी कुन कन्डिसनमा छौँ त भनेर हामीले भन्दा यो चाहिँ रुल बाई म्यानी अर्थात् डेमोक्रेटिक सिस्टमको एउटा चाहिँ सबल पक्ष भनौँ अथवा दुर्बल पक्ष भनौँ। यसका सबल पक्ष पनि छ, यसका चाहिँ भनौँ राम्रा पक्षहरू, यसका नराम्रा दुर्बल पक्षहरू पनि छन्। र हामी रुल बाई म्यानीको कन्डिसनमा छौँ जसलाई हामी इन जनरल डेमोक्रेटिक सिस्टममा भन्छौँ र हामी सोकल डेमोक्रेटिक सिस्टममा छौँ अहिले। र डेमोक्रेटिक सिस्टमका कुरा गर्दा हामी फेरि डेमोक्रेसीलाई चाहिँ दुई किसिमले हेर्नुपर्ने हुन्छ क्या हामीले, कि यो चाहिँ भ्यालु वोन गरेको डेमोक्रेसी हो कि अथवा भ्यालु नेग्लिजेन्स गरेको डेमोक्रेसी हो। भ्यालुलाई ओन गरेको डेमोक्रेटिक सिस्टम पोलिटिक कसरी अगाडि बढ्छ र एउटा कोर डेमोक्रेसी अथवा त्यो भ्यालु
लाई फलो नगरिकन चाहिँ शासन सञ्चालन गरेको डेमोक्रेसी चाहिँ कस्तो हुन्छ भनेर हामीले चाहिँ यो नबुझिकन अहिले वर्तमान राजनीतिलाई हामी बुझ्न सक्दैनौँ होइन। प्लेटो एरिस्टोटलले त्यति बेला नै भनेका थियो उहाँले पनि यो डेमोक्रेसी विथ दि सर्टेन भ्यालु होइन। डेमोक्रेसीले सर्टेन भ्यालुहरू वर्ण गर्यो भने चाहिँ त्यसले प्रतिफल दिन सक्छ, एक्सपेक्टेड प्रतिफल दिन सक्छ, होइन भने चाहिँ त्यो प्रतिफल दिन सकिँदैन भनेर चाहिँ उहाँले त्यति बेला भनेको अवस्था छ। र अहिलेको क्वेसन भनेको चाहिँ डेमोक्रेसी हो कि पोलिटी हो अथवा डेमोक्रेटिक सिस्टम हो कि पोलिटी हो भन्ने कुरा पनि हामीले यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब डेमोक्रेसी हो कि पोलिटी हो भनेर भन्ने आइडेन्टिफाई गर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यो सिस्टम अफ गभर्मेन्ट चाहिँ जनताप्रति एकाउन्टेबल छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। अहिले हामी डेमोक्रेसी अहिले हाम्रो पोलिटिकल सिस्टमलाई डेमोक्रेसी भन्छौँ भने डेमोक्रेसीका दुईटा महत्त्वपूर्ण भ्यालुहरू हुन्छ, भ्यालु छ जसलाई अन्तर्राष्ट्रिय स्तरमा स्वीकार गरेको छ। त्यो भ्यालुलाई त्यो भनेको चाहिँ के हो भने सरकारको निर्णय प्रक्रियामा त्यो चाहिँ जनताको नियन्त्रण छ कि छैन, अर्थात् whether the activities of the government or government itself accountable to the citizen or not भनिन्छ नि। यो चाहिँ power of the governor depend on the interest of govern भनेर भन्छ के, will of govern भनेर भन्छ। त्यो सिस्टममा त्यो सरकारले गरेको निर्णयहरू जनताप्रति एकाउन्टेबल छ कि छैन, त्यो एउटा क्वेसन। र दोस्रो क्वेसन चाहिँ सबै नागरिकहरूले समान अवसर पाएको छ कि छैन, whether the state or government treat all the citizens on the basis of equality and non-discrimination हैन। यो चाहिँ भेदभाव रहित र समान रूपमा चाहिँ सरकारले ट्रिटमेन्ट गरेको छ कि छैन भनेको मतलब यो भोटिङ राइटका कुरा गरौँ, अवसरका कुरा गरौँ, इन्फर्मेसन एक्सेसका कुरा गरौँ, त्यसमा इक्वालिटी छ कि छैन, नन डिस्क्रिमिनेसन छ कि छैन, यो दुई तीनवटा कुराले चाहिँ डेमोक्रेसीको क्वालिटी चाहिँ एसेस गर्छ। र अब हामीले अब चाहिँ मैले अब यो गभर्मेन्ट डेमोक्रेटिक हो कि होइन भनेर भन्नुभन्दा यहाँहरूले नै अब यो सिस्टम यो गभर्मेन्टलाई यो दुईटा इन्डिकेटरमा राखेर हेर्दाखेरि यो सरकार डेमोक्रेटिक हो कि होइन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। यदि यो सरकारले चाहिँ दुईटा भ्यालुलाई चाहिँ लिन सकेन, यो सिस्टमले लिन सकेन भने त्यो चाहिँ पोलिटी नभइकन त्यो चाहिँ डेमोक्रेसी मात्र हुन्छ। द डेमोक्रेसी विथ पोलिटी हुँदैन भनेर भनिन्छ, यो चाहिँ हुन सक्दैन। यसको लागि पनि हामीले यो सिस्टमलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ। यो हामी यो वान म्यान सिस्टमदेखि त्यो म्यानी रुल्स सिस्टमसम्म आइपुग्दा हाम्रो नेपाल, हाम्रो स्वाधीन नेपालले यो सबै प्रकारका यो तीनै प्रकारका शासन व्यवस्थालाई चाहिँ अङ्गीकार गरिसकेको अवस्था हो। त्यो पेरिफेरीमा हेर्दा अहिलेको हाम्रो राजनीतिक व्यवस्था चाहिँ के हो त? अहिलेको हाम्रो राजनीतिक व्यवस्था के हो त भन्दा हाम्रो 2072 सालको संविधानले नेपालको राजनीतिक व्यवस्थालाई क्लियरली जो दिशानिर्देश गरेको अवस्था छ, जसलाई यहाँले हेर्न सक्नुहुन्छ। संविधानको धारा 74 लाई हामीले हेर्यौँ भने यो नेपालको राजनीतिक व्यवस्था, राजनीति के हो भनेर भन्ने कुरा, यो राजनीति के हो भन्ने कुरा त म तपाईँलाई क्लासमा भनिसकेको छु, मैले रिपिट गर्न चाहिनँ। मैले राजनीति होइन गेम अफ द पावरको रूपमा भएको हो। एउटा यो द पोलिटिक्स द्याट इज द आर्ट, यो चाहिँ कला हो। यो जसले पावर क्याप्चर गर्छ ऊ पावरमा रहिरहन चाहन्छ, जो पावरबाट आइसोलेटेड हुन्छ ऊ पावरमा आउन चाहन्छ। त्यो पावरमा आउन चाहने र पावरमा रहिरहनेहरूको बिचमा जुन रणनीति स्ट्राटेजी उसले अवलम्बन गर्छ त्यो नै राजनीति हो। तर यसरी भन्ने हो भने नेपालमा पावरमा आउनको लागि र पावरमा रहिरहनको लागि के गर्न पाइन्छ, के गर्न सकिन्छ, के गर्न चाहिँ संवैधानिक हो भन्ने कुरालाई चाहिँ हामीले संविधानको धारा 74 मा हामीले हेर्यौँ भने यसले चाहिँ नेपालको शासकीय स्वरूप, नेपालको शासन व्यवस्था कस्तो हुने भन्ने कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ उल्लेख गरेको अवस्था छ। यसले के यो चाहिँ धारा 74 के भन्छ भने यो शासकीय स्वरूप भने त हामी पोलिटिकल साइन्सका विद्यार्थीले यो कुरा बिर्सिनु हुँदैन। हामीले यो कुरालाई हामीले मनन गर्नुपर्छ। यो संविधान भनेको यो चाहिँ यो संवैधानिक कानुनका विद्यार्थीहरूले कानुनी दस्तावेज भने पनि हामी राजनीतिक दस्तावेज भनेर भन्छौँ। हामी राजनीतिक दस्तावेज राजनीतिक सहमतिको आधारमा यसका कन्टेन्टहरू डिटरमाइन हुन्छ र यो बनिसकेपछि मात्र यो चाहिँ लको कन्स्टिट्युसन बन्छ र सब्जेक्ट बन्छ। त्यो यो चाहिँ पोलिटिकल डकुमेन्ट हो। यसले चाहिँ के भन्छ भने नेपालको राजकीय शासकीय स्वरूप बहुलवादमा आधारित, बहुलवाद भनेको प्लुरलिस्टिक मोडल अफ सोसाइटीलाई यसले एक्सेप्ट गर्छ। यसले
किनभने नेपाल द्याट इज नट कन्ट्री अफ होमोजेनियस हैन, दिस इज द हेट्रोजेनियस कन्ट्री भनेपछि यो चाहिँ बहुजातीय बहुसांस्कृतिक भनौँ न, यसलाई चाहिँ एउटै समूहको मात्र डोमिनेसन नभएकोलाई हामी हेट्रोजेनियस भनेर भन्छौँ, र एउटै समूह एउटै जाति एउटै समुदायको मात्र डोमिनेसन भएकोलाई हामी होमोजेनियस भनेर भन्छौँ। यो होमोजेनियस नभइकन हेट्रोजेनियस सोसाइटी भएको हुनाले यहाँ चाहिँ यो चाहिँ नेपाल चाहिँ बहुलवादमा आधारित हुनुपर्ने आधारित छ भन्ने कारण के हो, र बहुलवादमा आधारित हुनको लागि एउटा डेमोक्रेसीको एउटा सुन्दर पक्ष चाहिँ के हो भने त्यो शक्तिको लागि प्रतिस्पर्धा गर्न पाइन्छ। जहाँ राज्यको शक्ति प्राप्त गर्नको लागि प्रतिस्पर्धा गर्न चाहिँ अनुमति दिन्छ, त्यो चाहिँ एउटा डेमोक्रेटिक सिस्टमको एउटा इन्डिकेटर हुन्छ। र हाम्रो संविधानले के भन्छ भने बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था भन्छ। हाम्रो राजनीतिक व्यवस्था भने बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्था छ, र यसको साथसाथै सङ्घीय भनेर भनेको थिएँ। सङ्घीयता हाम्रो क्लास भइसकेका थिएन, सङ्घीयता हामी आउँदै थियौँ हामी। सङ्घीयता जहाँ राज्यका शक्तिहरू दुई वा सोभन्दा बढी तहका सरकारले प्रयोग गर्छ त्यसलाई चाहिँ हामी सङ्घीयता भन्छौँ। नेपालको संविधान पनि दुई वा सोभन्दा बढी तहको सरकार, सङ्घीय सरकार, केन्द्र सरकार चाहिँ प्रादेशिक सरकार जस्तो हामी स्टेट गभर्मेन्ट भनेर भन्छौँ, र लोकल सरकार, यो तीनटा यो दुई वा सोभन्दा बढी है, कम्तीमा दुई, संहिताको मोडेलमा कम्तीमा दुई भनेर भन्छ। कम्तीमा दुई वा सोभन्दा बढीको तहको सरकारको बिचमा अधिकार बाँडफाँड हुन्छ। राज्य शक्ति भनेर भने राज्य शक्ति मैले स्टेट पावर भनिरहेको थिएँ मैले। स्टेट पावर भनेको चाहिँ के हो त भन्दा स्टेट पावरले तीनटा मुख्य कुराहरू कभर गर्छ, र ल मेकिङ पावर, ल एक्जिक्युटिङ पावर र ल इभ्यालुएटिङ पावर। यो चाहिँ स्टेट पावर हो, र स्टेटका सम्पूर्ण पावरहरू चाहिँ यो अन्तर्गत हुन्छ। यो अन्तर्गत अरू पावरहरू चाहिँ सृजना हुन्छ, अरू पावरहरू चाहिँ म्यानेज हुन्छ। जो नेपालले सङ्घीय शासन व्यवस्थालाई स्वीकार गरेको र लोकतान्त्रिक भने यो चाहिँ डेमोक्रेटिक अघि भनेको दुईटा एलिमेन्ट सहितको शासन व्यवस्था हुनुपर्छ भनेर भन्ने, र गणतन्त्रात्मक यो गणतन्त्रात्मक अहिले हामीले यो राजालाई यो एक्टिभ मोनार्की अथवा मोनार्की सिस्टमलाई हटाएर यो हामीले चाहिँ अहिले गणतान्त्रिक व्यवस्था स्थापना गरेको, यसलाई मात्र गणतान्त्रिक भनेर हामीले बुझ्नु हुँदैन। गणतान्त्रिक र यो डाइरेक्ट डेमोक्रेसीको विकल्पमा चाहिँ यो चाहिँ रिपब्लिकन गणतान्त्रिक सिस्टम आएको हो। यो चाहिँ प्लेटोनिक टाइम, यो ग्रिक टाइममा डाइरेक्ट डेमोक्रेसीको अभ्यास गरेको थियो, र चाहिँ जब ग्रिक सोसाइटी यो चाहिँ ग्रिक टाइममा रोमनहरूले चाहिँ राज्य सत्ता कब्जा गर्दै गइसकेपछि त्यति बेला डाइरेक्ट डेमोक्रेसी सम्भव नभएको हुनाले रोममा चाहिँ राज्यका हरेक ठाउँबाट प्रतिनिधिहरू पठाउन थाले, जसलाई चाहिँ गणहरू भन्न थाले। हाम्रा गणहरू मार्फत हामी शासन व्यवस्था गर्ने, र त्यस्तो व्यवस्थाले चाहिँ गणतन्त्र भन्नेबाट सुरुवात भएको थियो। अहिले चाहिँ हामीले राजा बिनाको शासनलाई गणतान्त्रिक भनेर भन्ने गरेका छौँ। यो चाहिँ टाइम एन्ड कन्टेक्स्ट हेभ अल्सो बिन चेन्ज है, यो टाइम र कन्टेक्स्ट चेन्ज भएको छ। गणतान्त्रिक र संसदीय प्रणाली हुनेछ भने पार्लियामेन्ट्री सिस्टम इज अ सिस्टम इन विच द एक्जिक्युटिभ बडिज आर इज फर्म बाई द पार्लियामेन्ट एन्ड सच एक्जिक्युटिभ बडी सुड बी अकाउन्टेबल टु द पार्लियामेन्ट एन्ड सच एक्जिक्युटिभ बडी क्यान वर्क अन्टिल द पार्लियामेन्ट रिमुभ द एक्जिक्युटिभ हेड। त्यसलाई चाहिँ हामी पार्लियामेन्ट्री सिस्टम भनेर भन्छौँ। यो 4-5वटा सिस्टमका आधारमा नेपालको पोलिटिकल सिस्टम चाहिँ अगाडि बढेको छ, अगाडि बढिरहेछ, र संविधानले दिशा निर्देश गर्छ। संविधानले अहिलेका यो पावर होल्डरहरूलाई चाहिँ के निर्देश गर्छ त भनेर भन्दा यदि यो शर्तमा चाहिँ यो नेपालको राजनीतिक व्यवस्था सञ्चालन गर है, तिम्रो एक्टरहरूले कन्टेन्ट र कन्सेप्ट यो होल्ड गरेर चाहिँ राजनीतिक व्यवस्था चाहिँ सञ्चालन गर भनेर भन्छ। यो चाहिँ हाम्रो राजनीतिक व्यवस्था चाहिँ यो चाहिँ गाइडलाइन भनौँ कि यसलाई चाहिँ अब चाहिँ हाम्रो वे अब चाहिँ भनौँ कि यो के भनौँ राजनीतिक व्यवस्था सञ्चालन गर्नको लागि यो चाहिँ अवस्था देखिन्छ। अब यसपछि अब चाहिँ हामी अहिलेको यो चाहिँ पेन्डेमिक कोभिड-19मा नेपालको राजनीतिक अवस्था के भइरहेछ र के हुनुपर्ने हो, के भइरहेछ भनेर हामीले छलफल गर्न जरुरी देखिन्छ। र यसपछि मात्र फ्युचरमा के होला मैले हिजो मात्र मैले चाहिँ नेटमा पनि अलिअलि म्याटरहरू मैले चाहिँ यो हेरेको थिएँ, अलिअलि यो हेरेको थिएँ। यसरी हेर्दा मैले नेपालको राजनीतिक अहिलेको यो कोभिड-19 नेपालमा पनि यसको प्रभाव देखिएपछि, विशेष गरी यो चैत्र 10 गते पछाडि, चैत्र 10 गते जब जुन बेला हामी लकडाउनमा प्रवेश गऱ्यौँ
त्यसपछिको राजनीतिक अवस्था र त्योभन्दा अगाडिको राजनीतिक अवस्था के थियो त भन्दा त्योभन्दा पहिला भनेको राजनीतिक दलहरूले गर्ने काम यो राजनीतिका विषयहरूमा जनताको प्रत्यक्ष निगरानी थियो त्यति बेला, किनभने जनता सडकमा थियो त्यति बेला, सडकमा हिँडेर अवस्था थियो। र अहिले चाहिँ जनता कुन अवस्थामा छ त भने जनता चाहिँ घरभित्र बसेको अवस्थामा छ र जनताको लागि पहुँच भनेको यो चाहिँ मिडिया भनौँ न, यो मिडिया र यो सामाजिक सञ्जाल भनौँ, यो मिडिया इन्स्ट्रुमेन्ट भनौँ, अब चाहिँ यो यस्तै यस्तै प्रोग्रामहरू भनौँ न, यसले नै हामीलाई चाहिँ सरकारले के गरिरहेछ र राजनीति कसरी अगाडि बढिरहेछ भन्ने कुरालाई चाहिँ हामीलाई चाहिँ अब चाहिँ देखाउने बुझाउने काम गरिरहेछ। र यसरी हेऱ्यो भने मैले यो के आधारमा चाहिँ यो चाहिँ जस्तै यो कन्स्टिट्युसन, पोलिटिकल सिस्टम, मल्टी पार्टी सिस्टम, जुडिसियरी, पार्लियामेन्ट, एक्जिक्युटिभ, दे अल आर मेजर एक्टर अफ पोलिटिकल सिस्टम। यो मेजर एक्टर पोलिटिक्स र पोलिटिकल सिस्टम भनेको त सबस्टेन्टिभ कुरा भयो यो होइन। यसलाई चाहिँ यो एक्टरहरूले चाहिँ यसलाई चाहिँ के गर्छ त भन्दा मोबिलाइज गर्छ, यसलाई चाहिँ एक्टिभ बनाउँछ क्या। अनि त्यसकारण हामी एक्टरहरूलाई चाहिँ बाइपास गरेर हामी सिस्टमको बारेमा हामी इभालुएसन गर्न सक्दैनौँ, किनभने सिस्टमको बारेमा त हामीले चाहिँ संक्षेपमा छलफल गरिसक्यौँ। हाम्रो संविधानले के भनेको छ, कानुनले चाहिँ के भनेको छ, सिस्टमको बारेमा हामीले छलफल गरिसकेका छौँ। जस्तै यो कन्स्टिट्युसनको बेसमा रहेर हामीले पोलिटिकल सिस्टमको बारेमा एनालाइसिस गर्नु पर्यो भने हामी के पाउँछौँ भने मैले यहाँ कोट गरेको छु, ड्युरिङ एन्ड आफ्टर COVID-19 भनेर, यो चाहिँ च्यालेन्ज टु इम्प्लिमेन्ट भनेर चाहिँ मैले लेखिरहेको छु। जस्तै फर इक्जाम्पल अहिले जनताबाट म्यान्डेट लिएर गभर्मेन्ट पोजिसन होल्ड गरिसकेपछि यो पोलिटिकल सिस्टम अन्तर्गत पोलिटिकल एक्टरहरूको रेस्पोन्सिबिलिटी के हो भन्दा जनताका हरेक इच्छा र आकाङ्क्षाहरू पुरा गर्नु। मैले सानो उदाहरण दिन चाहे मैले, हुन त अहिले स्वास्थ्य मन्त्रालयको खण्डन आइसकेको छ, हामीले 15,000 रुपियाँ लाग्छ भनेर भनेको छैनौँ। हामीले केही पैसाहरू तिरेर भए पनि कसैले चाहिँ अब चाहिँ यो चाहिँ कोरोना टेस्ट गर्न चाह्यो भने हामी त्यो गर्न सक्ने व्यवस्था गर्ने मात्र भनेको हो भनेर स्वास्थ्य मन्त्रालयको विज्ञप्ति आएको छ। तर मैले भनेको यो खालको राइटलाई चाहिँ हाम्रो संविधानले फन्डामेन्टल राइटको रूपमा चाहिँ अङ्गीकार गरेको छ। जस्तै म तपाईँहरूलाई चाहिँ मैले देखेँ धारा 34 जस्तो लाग्छ मलाई, धारा 34 होइन धारा 35 मा स्वास्थ्य सम्बन्धी हक भनेर भनेको छ। यहाँ यो आकस्मिक आधारभूत स्वास्थ्य सेवा निःशुल्क आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन र यो चाहिँ अरू यो चाहिँ स्वास्थ्य उपचार सम्बन्धी जानकारी पाउने हक छ, समान पहुँचको हक छ, स्वास्थ्य पाउने यो चाहिँ स्वास्थ्यका हकहरू अन्तर्गत समावेश गरिएको छ भन्दा यो यसले पोलिटिकल सिस्टममा यो कस्तो ल्यायो भने कन्स्टिट्युसनल पेरिफेरी, कन्स्टिट्युसनलाई बेस मानेर हामीले हेऱ्यौँ भने द लट अफ द प्रोभिजन दे आर नट इम्प्लिमेन्टेड होइन, अहिले इम्प्लिमेन्टेड हुन सकेको अवस्था छैन। त्यो विभिन्न नाममा भनौँ न, यो भनेको यो सिस्टममा अहिलेको पोलिटिक्स कसरी अगाडि बढ्यो त भन्दा जनतालाई अलिकति पछाडि छोडेर सिस्टम अथवा एक्टर मात्र अलिकति अगाडि बढ्ने अवस्था हो कि, किनभने विदाउट दि डाइरेक्ट कन्सेन्ट हामीले 5 वर्षमा एकचोटि भोट हालेर जनताले चाहिँ अथोरिटी त पोलिटिकल लिडरलाई दियो, तर 5 वर्षको बिचमा चाहिँ अब फेरि पोलिटिकल अथोरिटी होल्डरले चाहिँ जनतालाई सोध्नै पर्दैन भन्ने होइन। जनताले उसले पाइलामा सोध्नुपर्छ भने, जनताले पाइलामा कन्सेन्ट लिनुपर्छ भने त्यो चाहिँ कन्स्टिट्युसनल स्पिरिटलाई चाहिँ अलिकति बाइपास गरेर सरकार अलिकति अगाडि बढ्न सक्ने अवस्था हो कि अथवा संविधानको इम्प्लिमेन्टेसनमा केही च्यालेन्जहरू आउँछ कि भन्ने अवस्था म देख्छु। आफ्टर यो पेन्डेमिक कोभिड पनि यो हामी कहाँ यो सोसियल फ्याक्टरहरू, इकोनोमिक फ्याक्टरहरू यो धेरै मैले आउने चाहिँ बाट म यहाँ अलिकति देखिरहेको छु, म यहाँ भन्ने पक्षमा छु तपाईँलाई। र दोस्रो चाहिँ पोलिटिकल सिस्टममा चाहिँ यो क्राइसिस टु मेन्टेन द सिस्टम, अहिले चाहिँ यो सरकारका निर्णयहरू चाहिँ यो फास्ट ट्र्याकमा जाने हो कि अथवा त्यो प्रोसिड्युरहरू सबै प्रोसिड्युरहरू अवलम्बन गर्नुभन्दा पहिला अब फास्ट ट्र्याकमा जस्तै भनौँ न यो स्वास्थ्य मेडिकल किट किन्नको लागि सबै प्रोसेस अवलम्बन गरेर सार्वजनिक खरिद ऐन समेत अवलम्बन गरेर सबै काम गर्दा लामो समय लाग्ने भएको हुनाले त्यसलाई चाहिँ संविधान र कानुनका कतिपय व्यवस्थाहरूलाई चाहिँ निलम्बनमा राख्ने गरी यो स्टेट अफ इमर्जेन्सी लागू गरेर भए पनि त्यो सरकार अगाडि बढ्ने हो कि भन्ने एउटा पोसिबिलिटी चाहिँ म देखिरहेको छु। त्यो एउटा चाहिँ यो चाहिँ पोलिटिकल सिस्टमले चाहिँ त्यसले चाहिँ एउटा चाहिँ इन द नेम अफ म्यानेजिङ क्राइसिस है, क्राइसिस म्यानेजमेन्टको नाममा चाहिँ पोलिटिकल सिस्टमलाई नै केही समयको लागि ओभरलक गरेर त्यसलाई चाहिँ त्यसलाई निष्क्रिय गरेर अगाडि बढ्ने अवस्था र बढ्नुपर्ने अब आवश्यकता मलाई थाहा छैन, अब त्यो बढ्नुपर्ने हो कि होइन, जनताको निड हो कि होइन, तर त्यो बढ्न सक्ने अथवा बढ्नुपर्ने अवस्था चाहिँ सम्भावना
पनि देख्छु म यो पोलिटिकल सिस्टमका कुरा गर्दा यो सिस्टम मेन्टेन गर्ने आफैमा च्यालेन्ज देखिने अवस्था देखेका छौँ र यो पेन्डेमिक कोभिड-19 पछाडिको यो चाहिँ जसलाई हामी यो लिबरल पोलिटिकल सिस्टम अहिले भनिरहेको छौँ क्लासिकलबाट हामी लिबरलसम्म आइपुग्दा लिबरलबाट हाम्रो कोर्स नै चेन्ज गरेर हामी अगाडि बढ्नुपर्ने हो कि अगाडि बढ्ने अवस्था छ कि यो कुरा पनि इम्पोर्टेन्ट यो अवस्था पनि अहिलेको च्यालेन्जको रूपमा चाहिँ मैले देखेको छु अर्को चाहिँ मल्टी पार्टी सिस्टम भनेर भन्ने अब मल्टी पार्टी सिस्टम अब यसका पोलिटिकल सिस्टमका धेरै यो चाहिँ इन्फ्लुएन्सियल फ्याक्टरहरू हुन्छ जस्तै जियो पोलिटिक्सका कुरा गरौँ हामी होइन डाइभर्सिटीका कुरा गरौँ हामी अनि सोसियो इकोनोमिक कन्डिसनका सोसियो कल्चरल एस्पेक्टबाट हेरौँ हामी इकोनोमिक एस्पेक्टबाट चाहिँ हेर्दा यो चाहिँ एक्टिभ रुलिङ पार्टीको अवस्था आउने हो कि भनेको जस्तै पावर क्याप्चर गर्यो उसले चाहिँ बाँकी दलहरूलाई चाहिँ छोडेर ऊ एक्लै अगाडि बढ्न सक्ने सम्भावना पनि देख्छु कहिलेकाहीँ त्यो अवस्था पनि आउन सक्छ यो अहिलेको यो ड्युरिङ एन्ड आफ्टर पेन्डेमिक कोभिड-19 होइन यो अवस्था यो चाहिँ अवस्था पनि देखिन्छ र जुडिसियरीका कुरा गर्दा यो पार्लियामेन्टका कुरा गर्दा जुडिसियरीका कुराहरू भनौँ न यो जुडिसियरी अहिले एक किसिमले भन्नुपर्दा बन्दै अवस्थामा छ अहिले किनभने अर्डिनरी इस्युमा जनताहरूले न्याय पाउने अवस्था छैन अहिले त्यो चाहिँ विषम परिस्थितिले गर्दा अर्डिनरी मुद्दाहरू हेरिङ भइरहेको छैन यो नसुनी नहुने नहेरी नहुने मुद्दाहरू मात्र हेरिरहेछ अरू अरू मुद्दा चाहिँ अब हेरिरहेको अवस्था छैन त्यसले गर्दा यो चाहिँ जुडिसियरीका निर्णयहरू इम्प्लिमेन्टेसन गर्ने च्यालेन्ज यो आफ्टर पनि हुनसक्छ यो आफ्टर पनि हुनसक्छ यो र पार्लियामेन्टमा चाहिँ फर्मालिटी डिफिकल्ट टु रन बिजनेस पार्लियामेन्ट अब यो चाहिँ कर्मकाण्डी मात्र हुन सक्ने कुरा अथवा सरकारले दिएको निर्देशन कुन हदसम्म चाहिँ इम्प्लिमेन्टेसन हुनसक्छ भनेर भन्ने कुराहरू यो चाहिँ अहिले हामी यो इन्डिकेटरबाट हेर्दा जो नेपालको राजनीति विश्व राजनीतिको साथसाथै नेपालको राजनीति बहुत विषम अवस्थामा उभिएको छ र अप्ठ्यारो अवस्थामा उभिएको छ नेपालको सन्दर्भमा भन्नुपर्दा त अझ यो बिकज अफ द जियो पोलिटिकल सिचुएसन होइन यसले गर्दा हामीसँग अर्को एउटा थप सीमा विवाद लगायतका कुराहरू सीमा विवाद ले एउटा चाहिँ यो युनिक नेसनलिजमको कन्सेप्टलाई चाहिँ बढावा दिन्छ र यसले युनिक नेसनलिजमको नाममा यो सरकार अलिकति यो भनौँ न दम्बै त नभनौँ तर अलिकति महत्त्वाकांक्षा अलिक ठुलो महत्त्वाकांक्षा कति लिन सक्छ त्यो एउटा पनि म चाहिँ सम्भावना देख्छु र यसरी हेर्दा नेपालको अब भनौँ न त्यो पोलिटिकल सिस्टम यो पोलिटिक्स यो मल्टिडिसिप्लिनरी यो चाहिँ सिंगल डिसिप्लिन मात्र होइन कि यो मल्टिडिसिप्लिनरी भएको हुनाले यहाँको पोलिटिकल सिस्टम कसरी अगाडि बढ्छ भनेर भन्ने कुरा त्यसको मल्टिफ्याक्चरल त्यसका धेरै फ्याक्टरहरू हुन्छ त्यसको आधारमा चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने अवस्था आउँछ हामीले चाहिँ एनालाइसिस गर्नुपर्ने अवस्था आउँछ जस्तै हामीले चाहिँ भनौँ न यो आधारमा हामीले एनालाइसिस गर्ने चाहिँ हो रहेछ भने अब एउटा जियो पोलिटिक्स यो सन्दर्भमा जियो पोलिटिक्स मैले जियो पोलिटिक्स भन्ने शब्द मैले किन जोड्न चाहेँ भने जब नेपालमा यो इन्टरनल नेचुरल क्यालामिटीका कुरा गरौँ अथवा कुनै यस्तै पेन्डेमिक कोभिड-19 कुरा यस्तो हुँदा इन्टरनेसनल अलिकति यो इन्टरनेसनल पावरहरू पनि अलिकति सक्रिय भएको हाम्रो अनुभव छ चाहे त्यो कुनै कालखण्डको आन्दोलनका कुरा हो आन्दोलन भनौँ 46 साल 7 सालको आन्दोलन 46 सालको आन्दोलन है त्यसपछि 52 सालको सशस्त्र सङ्घर्ष आन्दोलन 62-63 सालको आन्दोलन 72 सालको भूकम्प अहिले 76 सालको 77 कोभिड-19 हामीले हेऱ्यौँ भने यो चाहिँ इन्टरनेसनली यो नेपालको जो पोलिटिकल सिचुएसनलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने इन्ट्रेस्ट राखेर यो इन्टरनेसनल कम्युनिटीहरू चाहिँ अलिकति एक्टिभ भएको अवस्था देखिन्छ यसले गर्दाखेरि पनि हाम्रो पोलिटिकल सिस्टममा यसले डाइरेक्ट इन्फ्लुएन्स नगरे पनि वान अफ द कम्पोनेन्ट नेपालको पोलिटिकल किनभने नेपालको जियो पोलिटिक्सले के देखाउँछ भने हामीलाई यो चाहिँ इन्टरडिपेन्डेन्ट हाम्रो राष्ट्र त हाम्रो इन्डिपेन्डेन्ट हो तर हाम्रो निड फुलफिल गर्नको लागि चाहिँ हामीलाई डिपेन्डेन्ट बनाइदिन्छ त्यो सिस्टम त्यसले गर्दा र एउटा सेक्टर एउटा चाहिँ स्टेटका निडहरू फुलफिल गर्ने सेक्टर चाहिँ डिपेन्डेन्ट हुनुपर्ने अवस्था आयो भने त्यसले चाहिँ के गर्छ पोलिटिक्सलाई चाहिँ इन्फ्लुएन्स गर्छ र पोलिटिक्सको धार त्यसले चाहिँ पोलिटिक्सको अब एकदमै लाग्ने धार भयो भने त्यसलाई अब भुत्ते बनाइदिन सक्छ अथवा भुत्ते हुने धार हो भने पनि त्यसलाई चाहिँ अलिकति डाइ फङ्सन त्यसलाई चाहिँ गरिदिन सक्छ त्यसलाई होइन
यो अवस्था चाहिँ म देख्छु त्यो पोलिटिकल आधारमा हामीले हेर्नुपर्ने हुन्छ। नेपालको पोलिटिकल सिस्टम कहिले साउथ एक्टिभ हुने, कहिले नट एक्टिभ हुने होइन, एमसिसीका नाममा आइरहेछ। तपाईँ हामी हेरौँ न, एमसिसीले नेपालको पोलिटिकल पार्टीहरूको बिचमा नेपालको एउटा चाहिँ पोलिटिक्समा कत्रो त्यसले चाहिँ एउटा चाहिँ भैँचालो ल्याइदियो हो किन भन्नु त। एउटा तपाईँको नाकाबन्दीले नेपालको पोलिटिकल सिस्टममा कसलाई कति राष्ट्रवाद बन्ने भन्ने हो कि कसलाई चाहिँ कति राष्ट्रघात बन्ने भन्ने हो कि त्यसले कस्तो अवस्था सृजना गर्यो। यस्तो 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 अवस्था चाहिँ सृजना भइरहेको अवस्था त अहिले पनि तपाईँको हेर्नु न, ठ्याक्कै हामीले हेऱ्यौँ भने तपाईँ हामी यो डे टु डे हेरिरहेछ है यो अवस्था। हाम्रो सोसियो कल्चरल एस्पेक्ट, इकोनोमिक एस्पेक्टबाट हामीले हेर्दा के हुनसक्छ, हाम्रो इकोनोमिक हाम्रो अनुदानमुखी अब चाहिँ यो इकोनोमिक सिस्टमहरू न हाम्रो आन्तरिक आयबाट भन्दा यो अनुदान वैदेशिक अनुदान र यो चाहिँ आन्तरिक ऋणबाट चल्नुपर्ने देश। यो अवस्थामा हाम्रो आन्तरिक ऋण उठ्न सक्ने अवस्था भएन, वैदेशिक अनुदान आउन सक्ने अवस्था भएन र नेपालको बिजनेसहरू पनि राम्रोसँग चल्न नसकेको कारणले गर्दा उसले ट्याक्स पे गर्न सकेन भने हाम्रो पोलिटिकल सिस्टम डेमोक्रेसी, राइट टु लाइफ, राइट टु हेल्थ, राइट टु एजुकेसन मात्र भनेर भएन। They all are depend on the resource and the resource मा डिपेन्ड हुने होला। त्यो विशेष गरी पोजिटिभ राइटका कुरा गर्दा रिसोर्समा डिपेन्ड हुने होला होइन। नेगेटिभ राइट, इन्डिभिजुअल र सिभिल एन्ड पोलिटिकल राइटलाई हामीलाई धेरै ह्याम्पर नगरे भने इकोनोमिक, सोसल एन्ड कल्चरल राइट त हाम्रो रिसोर्समा डिपेन्ड हुने होला। त्यसले फेरि अब चाहिँ यो सिस्टमले हाम्रो पोलिटिक्सलाई कहाँ पुर्याउला, हाम्रो यो चाहिँ यो कन्डिसन हाम्रो राइटलाई कहाँ पुर्याउला, हाम्रो ह्युमन राइटलाई कहाँ पुर्याउला होइन, हाम्रो सिभिल राइटलाई कहाँ पुर्याउला, यो कुराहरू पनि इम्पोर्टेन्ट कुराहरू इकोनोमिक एस्पेक्टबाट हेर्दा। अर्को हामीले चाहिँ अब चाहिँ सोसियो इकोनोमिक सोसियो पोलिटिकल एस्पेक्टबाट हामीले हेऱ्यौँ भने अब त्यसका पनि आफ्नै एस्पेक्टहरू छन् होइन। हाम्रो सोसियल स्ट्रक्चर, सोसियल डाइमेन्सनका कुराहरू, कल्चरका कुराहरू कहाँ पुग्ने हो, त्यसले त्यो पनि यसको कोर्स चेन्ज भयो भने पनि त्यसले चाहिँ पोलिटिकल सिस्टमलाई इन्फ्लुएन्स गर्छ। र हाम्रो यो डाइभर्सिटीका कुराहरू, प्लुरालिटी डाइभर्सिटीका कुराहरू, डाइभर्सिटी म्यानेजमेन्ट कसरी गर्ने, अहिले संविधान मार्फत सङ्घीय संरचना अन्तर्गत पनि नेपालको डाइभर्सिटी म्यानेज भएन भन्ने आवाज उठिरहेछ। यसले चाहिँ पोलिटिकल सिस्टमभित्र यसलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने कुराहरू आइरहेछ। किनभने हामी कमिङ टुगेदर होइन, हामी सेक्युरिटीको लागि हामी संहितामा गएको होइन, हामी होल्डिङ टुगेदर हो। होल्डिङ टुगेदर भनेको डाइभर्सिटी म्यानेजमेन्टको लागि हो। कमिङ टुगेदर भनेको सेक्युरिटीको लागि हुने भयो, होल्डिङ टुगेदर भनेको म्यानेजमेन्टको लागि भयो। त्यो इकोनोमिक म्यानेजमेन्ट हुनसक्छ, त्यो डेभलपमेन्ट म्यानेजमेन्ट हुनसक्छ, त्यो एथनिक म्यानेजमेन्ट हुनसक्छ, त्यो लिङ्ग्विस्टिक म्यानेजमेन्ट हुनसक्छ। हामीले म्यानेज गर्न नसकेको कारणले गर्दा हामी होल्डिङ टुगेदरमा हामी संहितामा गइरहेछौँ। त सेक्युरिटीको लागि हो भने कमिङ टुगेदरमा नो प्रब्लम होइन। यो एस्पेक्टलाई हामीले सम्बोधन गरेन भने अब भनौँ न यो पेन्डेमिक कोभिड-19 का कुरा गर्दा हामीले 3 तहको सरकारको त हामीले व्यवस्था गऱ्यौँ हाम्रो राजनीतिक व्यवस्था अन्तर्गत। तर 3 तहको सरकारले कसरी आफ्नो चाहिँ कामहरू अगाडि बढाइरहेछ, कसो काम के हो, गर्नुपर्ने काम के हो, यसले पनि एउटा हामीलाई यो कोभिड-19 ले हामीलाई च्यालेन्ज मात्र होइन, हामीलाई अवसर पनि दिएको छ। कुन लेभलमा कुन सरकारले कसरी काम गर्छ र त्यो लेभलको सरकार हामीलाई आवश्यक छ कि छैन, र अहिले हामीले यो प्र्याक्टिकल भइरहेछ। यो पनि हाम्रो यी कुराहरूले पनि म तपाईँलाई यो चाहिँ जियो पोलिटिकल सिचुएसन, यो इकोनोमिक सिचुएसन, यो चाहिँ सोसियो कल्चरल एस्पेक्टबाट हेरे, यो चाहिँ डाइभर्सिटी एस्पेक्टबाट हेर्दाखेरि यी कुराहरूले पनि नेपालको पोलिटिकललाई चाहिँ अब इफेक्ट गर्नेवाला छ, फेरि पनि इफेक्ट गर्नेवाला छ। र यो हाम्रो सिस्टम यसरी बढिरहेछ। र अब हामीले चाहिँ थोरै भन्नुपर्दा अबको पोलिटिकल सिस्टम के होला त, हामीले अब यो अहिलेको पोलिटिकल सिस्टमका छलफल गरौँ। हामीले एउटा पावर होल्डरहरू त्यो क्राइसिस म्यानेजमेन्ट गर्ने नाममा जनतालाई अलिकति पछाडि छोडेर सरकार अगाडि बढ्न सक्ने एउटा सम्भावना, त्यो सम्भावनालाई हामी नकार्न सक्दैनौँ। र अब यो त्यसपछि के होला, अब त्यसपछि भन्ने दिन नै कहिले आउला भन्ने हामीलाई थाहा छैन, अझ पनि थाहा छैन। हामीले भन्यौँ नि पेन्डेमिक कोभिड-19 पछि के होला, त्यो पछि भने कहिले, त्यो नै थाहा छैन हामीलाई। किनभने यो हामीले 7 दिनको लागि 10 दिन भएर लकडाउनमा बसेको अब लगभग 60 दिन 70 दिन अब हुन लागिसक्यो। अब लगभग अब म सुन्दैछु यो कन्टिन्यू अगाडि बढ्नेवाला छ भन्ने सुन्दैछु म। यो हामी यही राजनीतिक व्यवस्था अन्तर्गत त्यसपछि भन्ने दिन पनि आउला कि नआउला, अथवा यो भित्रै पनि कोर्स चेन्ज हुन सक्ने हो कि। अब यसलाई अब यतातिर हामी नजाउँ यतातिर। अब तर एउटा राजनीतिले कुनै पनि सम्भावनालाई चाहिँ उसले निषेध गर्दैन। राजनीतिले सम्भावनालाई निषेध गर्दैन,
हरेक खालका सम्भावनालाई चाहिँ यसले चाहिँ द्याट इज पोसिबल भनेर सम्भावना भनेर लिने भएको हुनाले मात्र मैले यति कुरा भन्न चाहेँ। अबको चाहिँ कन्डिसन के आउन सक्छ भने जस्तै भनौँ न लिडरसिप पपुलारिटी एउटा कन्डिसन देख्छु म। अब यो यसलाई कसरी ह्यान्डल गर्ने, यसलाई सफलतापूर्वक अब यसमा मैले अघि भने यो हाम्रो पेन्डेमिक कोभिड-19 सँगैसँगै हाम्रो यो बोर्डर इस्यु पनि सँगैसँगै गाँसिएर आयो। हाम्रो पोलिटिकल सिस्टमलाई च्यालेन्जको रूपमा सँगैसँगै च्यालेन्ज एन्ड अपर्च्युनिटीको रूपमा सँगैसँगै आएको छ र यसको ह्यान्डलिङ पक्ष यसलाई चाहिँ म्यानेजमेन्ट गर्ने पक्ष सफलतापूर्वक हुन्छ कि असफलतापूर्वक हुन्छ भन्ने कुराले तय गर्छ कि अब हाम्रो आगामी राजनीति के हुन्छ, राजनीति यात्रा हाम्रो आगामी राजनीति यात्रा के हुन्छ त भनेर भन्दा यसलाई चाहिँ हामी सफलतापूर्वक ह्यान्डल गर्छौँ कि असफलतापूर्वक ह्यान्डल गर्छौँ। यदि हामीले सफलतापूर्वक ह्यान्डल गऱ्यौँ भने यसले चाहिँ एउटा चाहिँ लिडरसिप पपुलारिटीको अवस्था आउन सक्छ अथवा त्यो जसले ह्यान्डल गर्यो केही समयसम्म उसैले नै राजनीतिक नेतृत्व लिने अवस्था आउन सक्छ। यो अवस्था किनभने उसले बाँकी प्रतिस्पर्धीलाई धेरै पछाडि छोड्ने अवस्था आउन सक्छ। हुन त राजनीति सम्भावना खेल पनि हो, राजनीतिमा पावरको लागि स्ट्रगल हुन्छ, त्यो रुलिङ पार्टीले पावर क्याप्चर गर्छ र अपोजिसन पार्टी लगायत अरू पेरिफेरीमा बसेका पार्टीहरूले त्यो पावर उसले चाहिँ क्याच गर्न खोज्छ। यो चाहिँ एउटा अवस्था देख्छु म यो पछि आफ्टर पेन्डेमिक कोभिड-19। तर अर्को चाहिँ म यो संसारमा यसको औषधि पत्ता नलाग्ने र यो कोभिड-19 यत्तिकै भयावह अवस्था भएर अगाडि बढ्ने र जनताको आर्थिक सामाजिक सांस्कृतिक अवस्था खस्किँदै जाने यो अवस्था आयो भने चाहिँ एउटा स्टेट अफ इमर्जेन्सी लाग्ने अवस्था पनि म देख्छु भविष्यमा। यो त्यो देख्छु ड्युरिङ पेन्डेमिक कोभिड-19 पनि हुनसक्छ, आफ्टर पनि आफ्टर क्राइसिस म्यानेजमेन्टको लागि पनि हुनसक्छ र ड्युरिङ क्राइसिस म्यानेजमेन्टको लागि पनि एउटा स्टेट अफ इमर्जेन्सी लागु हुनसक्छ। त्यसले के गर्छ त त्यसले भन्दा यसले चाहिँ संविधानले दिएका के आधारभूत अधिकारहरू निलम्बन हुन्छ, यसले निलम्बनमा राख्छ र जनताले सरकारले गरेको गतिविधिको तीखो आलोचना गर्नबाट जनतालाई चाहिँ रोक्छ। यसले रोक्छ र सरकार यो समस्या सम्बोधन गर्नको लागि आफ्नै तरिकाले अगाडि बढ्ने अवस्था पनि आउन सक्छ। जस्तै उदाहरणको लागि भनौँ यो स्टेट अफ इमर्जेन्सी लागु भयो भने सरकारले केही कानुनहरू पनि उसले निलम्बनमा राख्न सक्छ। उसले आफ्नो भनौँ न यो औषधि किन्नको लागि चाहिने अब चाहिँ भनौँ सार्वजनिक खरिद ऐनका कुरा गरौँ, कतिपय ऐनका कुरा गरौँ, उसले त्यसलाई चाहिँ निलम्बनमा राखेर अथवा फास्ट ट्र्याकको नाममा उसले त्यो ल्याउनु पर्ने अवस्था। अब यो स्टेट अफ इमर्जेन्सी लागु हुन्छ कि हुँदैन, यो प्रपर टाइम हो कि होइन, त्यो अर्को बहसको विषय हो। फेरि त्यो अर्को सिरिजमा बहस गर्न सकिने कुरा हो र स्टेट अफ इमर्जेन्सी लागु भयो भने त्यो सकेपछि भन्ने हो यो व्यवस्था लागु गरेको अवस्था ठिक तर यो अवस्था पनि म देख्छु। र तेस्रो मैले देखेको अवस्था भनेको यो लगभग यो पोलिटिकल कोर्स भनौँ न। अहिले हामीले संविधानमा हामीले लेख्यौँ हामीले यो समाजवाद उन्मुख अर्थव्यवस्था हुनेछ। अब हामीले लेख्यौँ यो चाहिँ प्रतिस्पर्धात्मक बहुलवाद सहितको प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्था जहाँ हामी फर्स्ट पोस्ट इलेक्सन सिस्टम अवलम्बन गरेका छौँ, जसलाई हामी लिबरल डेमोक्रेटिक सिस्टमका टुल एन्ड टेक्निक भनेर भन्छौँ। तर हाम्रो गोल चाहिँ के छ त भन्दा सोसियालिजम चाहिँ हाम्रो गोल छ र यसको लागि रियल्ली एउटा वर्कआउट हुन सक्ने अवस्था पनि म देख्छु। समाजवादका आधारभूत एलिमेन्टहरू के हुन् जस्तै शिक्षा, स्वास्थ्य, अनि सञ्चार, यातायात लगायतका कुराहरू होइन, हेल्थ, एजुकेसन, कम्युनिकेसन एन्ड ट्रान्सपोर्टेसन, यी कुराहरू चाहिँ अलिकति यो सोसियालिजमको यो चाहिँ नर्म्सभित्र ल्याउने चाहिँ स्टेटलाई अवसर बनेको। यो स्वास्थ्य भन्ने कुरा चाहिँ खरिद बिक्रीका विषय हुन सक्दैन, शिक्षा भन्ने कुरा खरिद बिक्रीका विषय हुन सक्दैन, यो यातायात भन्ने कुरा खरिद बिक्रीका विषय हुन सक्दैन, सूचना सञ्चार भन्ने कुरा यो यसलाई चाहिँ एउटा हाम्रो पछिको एउटा चाहिँ डिस्कोर्स चाहिँ के हुन सक्छ त भन्दा अब हामी रियल्ली आधारभूत आवश्यकताका कुराहरू चाहिँ राज्यले नै त्यसलाई चाहिँ ओन गर्नुपर्छ, राज्यले नै गर्नुपर्छ भनेर चाहिँ यो चाहिँ तिनवटा मैले एस्पेक्टबाट चाहिँ भने तपाईँलाई एउटा यसले चाहिँ एउटा लिडरसिप डेभलपमेन्ट, लिडरसिप पपुलारिटी डेभलपमेन्टको एउटा अवसर डेभलप गर्ने त्यो हुनसक्छ भविष्यमा। अब त्यो हिरो बन्ने कि त्यो हिरो बन्ने कि अब त्यो हिरो नबन्ने भनेर अब त्यसलाई भिलेन त नभनौँ, हिरो बन्ने कि अथवा नबन्ने भन्ने एउटा अवसर यसले चाहिँ दिन्छ। यसले
एउटा चाहिँ स्टेटलाई चाहिँ एउटा स्टेट अफ इमर्जेन्सी लगाएर भए पनि यसलाई चाहिँ कुनै पनि किसिमले यसलाई चाहिँ निकासा दिनैपर्छ। यसलाई कुनै श्वेत पत्र जारी गरेर कुनै तपाईँको चाहिँ राज्यको नाममा सम्बोधन गरेर जनतासँग कन्सेन्ट लिएर स्टेट अफ इमर्जेन्सी लगाएर अगाडि बढ्न सक्ने अवस्था छ भने अर्को कुरा चाहिँ हामी रियल्ली हामी यो आधारभूत कुराहरूमा चाहिँ राज्य नै सक्रिय हुनुपर्छ भनेर राज्य लाग्न सक्ने अवस्था मैले 3टा कन्डिसनमा मैले देखियो। एकदमै संक्षेपमा है, यो धेरै डिटेलमा भन्न सकिनँ, लगभग मलाई दिएको समय म्याक्सिमम समय पनि सकिसकेको अवस्था म देखिरहेको छु। 30 मिनट समय 27-28 मिनट जति भएको छ होइन। यो यति चाहिँ मैले भन्न चाहेँ नेपालको राजनीति कसो होला भनेर। र बाँकी चाहिँ यहाँबाट प्रश्न उठ्यो भने त्यो बिचमा पनि म छलफल गरौँ। सर अनि यो अहिले चाहिँ यो पेन्डेमिकको कारणले चाहिँ इन्टरनेसनल रिलेसनसिपमा पनि धेरै नै इफेक्ट परेको देखिन्छ। जस्तै युएस र ब्राजिलको गभर्नमेन्टले चाहिँ चाइना र चाइनाको गभर्नमेन्टलाई चाहिँ ब्लेम गर्ने, चाइनिज गभर्नमेन्टले चाहिँ युएसलाई ब्लेम गर्ने यो भाइरसको आउटब्रेकमा। यस्तो किसिमको जुन यो डिफरेन्सेस देखिन्छ कन्ट्रिजहरूमा, यसले चाहिँ पछि गएर वर्ल्ड पिसमा नि ह्याम्पर गर्ने हो कि इन्टरनेसनल रिलेसनसिपमा चाहिँ यसको कस्तो इफेक्ट देखिन्छ पछि? यसलाई मैले दुई किसिमले बुझाएको छु है। मैले चाहिँ यसलाई एउटा चाहिँ यो पावर वारको रूपमा हेरौँ एउटा होइन, अर्को चाहिँ इकोनोमिक वारको रूपमा हेरौँ कि यसलाई। इकोनोमिक वारको रूपमा हेरौँ, एउटा चाहिँ पावर वारको रूपमा हेरौँ। यो चाहिँ के हो भने मैले बुझेसम्म है, मैले दिने जवाफ भनेको मैले बुझेसम्म यहाँ अब चाहिँ कतिजना साथीहरू हुनुहुन्छ, यहाँ लगभग 54 साथीहरू हुनुहुन्छ, यहाँ कतिपय मेरै साथीहरू पनि आउनुभयो होला। मैले फोटो कसैको देखिरहेको छैन, मैले धेरैको फोटो देखिरहेको छैन, मेरै साथीहरू पनि आउनु होला। र मैले बुझेसम्म चाइना कसैले अब चाहिँ वुहान भाइरस भन्छन्, अवता भाइरस भन्छन्, के भनिरहेछन् होइन। अब हाम्रै सवालमा पनि अब अस्ति हामीले यो इन्डियाको केही मिडियाहरू पनि हेऱ्यौँ हामीले होइन, त्यही प्रश्नहरू पनि उठे यही सन्दर्भमा हेर्दा। यसले तपाईँको के हो भने यति नै मात्र कारणले चाहिँ मलाई यो इन्टरनेसनल रिलेसनमा अमेरिका र चाइना भनेको पहिलो र दोस्रो आर्थिक भनौँ न, आर्थिक वैभव अर्थतन्त्र भएको देश, पहिलो र दोस्रो अर्थतन्त्र भएको देश। अब यो दुईटा देशहरूको बिचमा चाहिँ म अलिकति यसलाई चाहिँ यो इकोनोमिक वारको रूपमा चाहिँ लिन्छु है। म चाहिँ यसलाई इकोनोमिक वारको रूपमा संसारमा के भइरहेछ र यसको क्रेडिट कसले लिने र यसको दोष कसलाई लगाउने भन्ने कुरा, यति मात्र कुराले चाहिँ मलाई यो त्यो दुईटा देशको बिचमा र बाँकी रेस्ट अफ द वर्ल्ड बाँकी देशको बिचमा चाहिँ मलाई यो अवस्था आउला जस्तो मलाई लाग्दैन। किनभने यो पेन्डेमिक कोभिड-19ले यो आरोप प्रत्यारोपको साथसाथै म के बुझ्छु भने संसारलाई एकै ठाउँमा र एउटा एजेन्डामा उभ्याउने अवसर पनि दिएको छ यसले। जस्तै भनौँ न, भूकम्प जस्तो, बाढी पहिरो जस्तो, डुबान जस्तो गयो, अब सुनामी जस्तो होइन, समुद्री आँधी जस्तो कुराहरू आयो भने चाहिँ त्यसले पृथ्वीका सर्टेन पार्ट मात्र त्यसले चाहिँ इफेक्ट गर्छ। त्यसले जसरी ठुलो आयो भने एउटा पृथ्वीको सर्टेन पार्ट मात्र इफेक्ट गर्छ। तर यो हाम्रो पुस्तामा यो पेन्डेमिक कोभिड-19 एउटा यस्तो होला जसले सारा संसारलाई इफेक्ट गरेको छ र सारा संसार यसको विरुद्धमा लडिरहेको छ। अब यसमा यो चाहिँ थोर बहुत कुराहरू, यो तिम्रो कि मेरो, यो तिमीले गरेको कि मैले गरेको, यो तिम्रो ठाउँबाट आएको कि मेरो ठाउँबाट आएको, सामान तिम्रो बढी बेच्ने कि मेरो बढी बेच्ने, सामान तिमीलाई मेरो चाहिन्छ कि मेरो तिमीलाई चाहिन्छ, यो चाहिँ मलाई यो कुरा उठ्यो। यो यसले चाहिँ अब इन जनरल अब चाहिँ यसले चाहिँ केही अब चाहिँ यसले चाहिँ प्रब्लम त यसले ल्याउँछ होला। तर यसले चाहिँ लङ टर्ममा यो हाम्रो पोलिटिकल पावर, संसारका पावरहरू यो सिफ्ट गर्ने, संसारका आइडियोलोजीहरू चाहिँ सिफ्ट गर्ने यो अवस्थामा नपुगिकन यो चाहिँ इन्टरनेसनल रिलेसनहरू चाहिँ मलाई धेरै यसले चाहिँ धेरै एफेक्ट गर्ला जस्तो मलाई चाहिँ लाग्दैन। कसैको केही प्रश्नहरू छ भने चाहिँ च्याट बक्समा राखिदिँदै गर्न सक्नुहुन्छ। अहिले चाहिँ बिराजीले एउटा प्रश्न सोध्न चाहनु भएको छ। बिराजी आफ्नो माइक अनम्युट गरेर प्रश्न सोध्न सक्नुहुन्छ। सरले धेरै थोक कभर पनि गरिसक्नु भएको छ। मेरो पनि एउटा त्यही अघि सरले जुन कुरा जोड्नु भयो त्यसमै एउटा प्रश्न छ। जस्तो अरू सरकारहरू चाहिँ किम कर्तव्य विमुख भएर बसिराख्दा चाहिँ सोसियलिस्टले रुल गरेको ठाउँमा चाहिँ जहाँ पनि सक्सेस देखियो। जस्तो केरला, इन्डियामा हेर्ने हो भने केरला भन्ने एउटा स्टेटमा चाहिँ कोभिड-19लाई राम्ररी डिल गरियो। त्यहाँ सोसियलिस्ट धारको चाहिँ नेता हुनुहुन्छ। चाइनाको सोसियलिजमको बारेमा हामीलाई थाहा छँदैछ। अब क्युबा जसलाई चाहिँ अमेरिकाले वर्षौंदेखि ब्लकेड गर्दै आएको छ,
क्युबाले चाहिँ अहिले सोसियलिस्ट इकोनोमी नै उसको पनि कम्युनिस्ट पार्टीले रुल गर्छ त्यहाँ उसले पनि सक्सेसफुल्ली डिल गरेको कोभिड-19 अब अरू देशमा अमेरिकन कन्टिनेन्टको अरू देशमा आफ्नो हेल्थ सेक्टरको एक्सपर्टहरूलाई चाहिँ पठाइरहेको छ क्युबाले प्लस अब भियतनाम भयो अब यो एक्जाम्पल सबै लिएको मैले सोसियलिस्ट देशहरूको हो अब चाहिँ सोसियलिस्ट इकोनोमिक पोलिसी चाहिँ जुन ल्याइएको छ नि ती देशहरूमा त्यस्तोले चाहिँ डिल गर्न सकेको देखिन्छ किनभने पब्लिक हेल्थ भन्ने हुन्छ त्यहाँ यो कस्तो हुन्छ भने यो लिबरल क्यापिटलिस्टहरूले चाहिँ यो रिसोर्स अपर्च्युनिटीहरू चाहिँ के गर्छ भन्दा क्याप्चर गर्छ हैन यो लिबरल क्यापिटलिस्टहरूले म लिबरल क्यापिटलिस्टहरू भन्छु है म अनि यो सोशलिस्टहरूले चाहिँ के गर्छ त भन्दा यिनीहरूले चाहिँ शेयर गर्छ कि यिनीहरूले पावर र रिसोर्स शेयर गर्छ र यो यस्तो अवस्था हो यहाँ क्याप्चर हैन कि शेयर आवश्यक छ के त्यसैले त अनि अभियसली हैन यो त स्वतः भइहाल्छ यो त त्यही भएर संसारको अब पोलिटिकल यो लिबरल क्यापिटलिस्टहरू यो शिफ्ट हुने हो कि अब भनौँ न अमेरिकाले त अहिले चाहिँ यो लकडाउन गरेन भन्ने कुरा धेरै कुरा सुन्नमा आएको छ नि मैले के अमेरिकामा बस्ने मेरो साथीहरू र अमेरिकन साथीहरूसँग छलफल गरेको थिएँ मैले तिमीहरूकोमा लकडाउन छ कि छैन भनेर सोध्दा उहाँले के भन्नु भने अब अन्त त के छ मलाई थाहा छैन हामी कहाँ चाहिँ लकडाउन छैन म चाहिँ यो स्वैच्छिक रूपमा लकडाउन बसेँ है म तिमीहरू भन्थेँ स्वैच्छिक रूपमा बाहिर ट्रेन कुद्ने घुरिरहेछ पसल खोल्ने खोलिरहेछ किन्नेले किनिरहेछ बेच्नेले बेचिरहेछ किनभने हामी कहाँ जस्तो यो 6 महिना चामल किनेर राख्ने 2 महिनालाई ग्यास किनिराख्ने 1 महिनालाई पानी किनिराख्ने भन्ने कुरा त्यहाँ छैन एक हप्ता बन्द भयो भने त्यहाँ जहाँ जुन इकोनोमीमा शुक्रबारसम्म पैसा कमाउने आइतबारसम्म पैसा उडाउने फेरि शुक्रबारसम्म पैसा कमाउने आइतबारसम्म पैसा उडाउने त्यो इकोनोमिक सिस्टम भएको जहाँ अधिकांश कामहरू के भन्छ कमाउनको लागि गरिन्छ कि कमाउनको लागि इन्डिभिजुअल कमाउनको लागि शेयर गर्नको लागि छैन कि त्यो कमाउनको लागि त्यो ठाउँमा जहाँ नाफाको लागि काम गरिन्छ त्यहाँ शेयर हुँदैन कि त्यो इकोनोमिक सिस्टमको विशेषता भन्छ है मलाई र लिबरलिस्टहरूको यो कुरालाई सोशलिस्टहरूले त्यसो हुन दिँदैन कि आधारभूत आवश्यकताका कुराहरूलाई कन्सेन्ट्रेट हुन दिँदैन तिनीहरूले एउटाको मात्र हातमा जान दिँदैन उसले अहिले भनौँ न सबै नेपालको हस्पिटल चाहिँ तपाईँको यो प्राइभेटाइज गरे भए के हुन्थ्यो होला भन्नुहोस् अहिले कन्डिसन के आउँथ्यो होला कमसेकम हामी कहाँ त सेमी प्राइभेटाइज भनौँ न अहिले कमसेकम होइन आधा हस्पिटलहरू प्राइभेटले चलाएका छन् आधा हस्पिटल सरकारले चलाएका छन् प्राइभेट जति सबै बन्द भए सरकार जति सबै खुल्ला भयो कुरा त्यही नै हो अनि हामी यो सेमी यदि हस्पिटल चाहिँ सबै सरकारले क्याप्चर गरेको भए सरकारले चलाएको भए हाम्रो पर्सेप्सन फरक हुन्थ्यो नि होइन अब यातायातका कुरा गरौँ न यातायातकै कुरा गरौँ नेपाल बन्द हुँदाखेरि अब चाहिँ सोकल नेपाल बन्द है मैले अब यहाँ मैले प्रयोग गर्नु हुँदै हुँदैन थियो मैले प्रयोग गरिहालेँ त्यो सादा बस हिजो हामी कलेज पढ्दाखेरि ट्रली बस चल्छ क्या ट्रली बस अनि नेपाल बन्द भन्ने हुन्थ्यो ट्रली बस र सादा बसमा भिडभाड हुन्थ्यो त्यति बेला पनि अहिले पनि सादा बस के चलिरहेको हुन्छ बाँकी बन्द हुन्छ सादा बसले एउटा चाहिँ सोशलिस्ट मोडल भनौँ न अब यसले सर्भिस ओरिएन्टेड भयो बाँकी बसहरू के भयो प्रफिट ओरिएन्टेड भयो जुन सिस्टमले प्रफिट ओरिएन्टेड हुन्छ जुन सिस्टम चाहिँ तपाईँको सर्भिस ओरिएन्टेड हुन्छ त्यो यस्तो अवस्थामा फरक देखिनु स्वाभाविक हो त्यही भएर राज्यले आधारभूत कुराहरू चाहिँ आफ्नो रेस्पोन्सिबिलिटीभित्र ओन गर्नुपर्छ राज्यले ओन गर्यो भने मात्र हुन्छ शिक्षा स्वास्थ्य भनौँ न तपाईँ हामी नै भनौँ न यो देशमा हामी 100जना 500जनाले चाहिँ वकिल पढिरहेका छौँ 200जना चाहिँ डक्टर पढिरहेको यो देशलाई त डक्टर बढी चाहिन्छ कि वकिल बढी चाहिन्छ भन्नु त्यो देशलाई बढी चाहिन्छ हाम्रो डक्टरै होला जस्तो लाग्छ है मलाई किनभने एउटा वकिल अहिले वकिलहरू अलिकति मुद्दा खोजिरहेका छन् हुन त डक्टरहरू पनि क्लाइन्ट खोजिरहेको होला अहिले क्लाइन्ट खोजिरहेको होला तर जुन ठाउँमा वकिल पुग्छ त्यो ठाउँमा डक्टर पुगिसकेको छैन जस्तो लाग्छ है मलाई त्यो आवश्यकतामा त्यो मैले जियोग्राफिकल प्लेस भने होइन कि द्याट स्पट होइन वेयर द पिपल द निड सर्भिस होइन त्यो मैले चाहिँ भन्न खोजेँ खोइ हामीले दिन खोजेको हाम्रो पोलिटिकल सिस्टम जहाँ तपाईँको हस्पिटल अथवा मेडिकल कलेज खोल्न पाइँदैन झगडा गरिरहेको छ होइन अब हाम्रो आदरणीय गुरु गोविन्द केसीजी उहाँको अब एउटा एजेन्डा छ अब अरू जो हाम्रो सिस्टम कस्तो भइदियो भने नेतालाई चाहिँ व्यापार गर्न मन लागेको छ व्यापारीलाई चाहिँ नेता बन्न मन लागेको छ क्या
यो स्पेसलाइज यो चाहिँ यो फङ्सनल डिभिजनै भएन क्या। तपाईँ हामी देख्नुहुन्छ, अब नाम अब नलिउँ है, तपाईँहरू देखिरहनु भएको छ होइन। एउटा केही व्यापारीहरू यस्ता छन् कुनै पनि हालतमा सांसद बन्नुपर्ने भएको छ क्या, र केही माननीयजीहरू यस्ता छन् व्यापार नगरी हुँदै भएको थिएन। यो त हाम्रो सिस्टमले जन्माएको हो नि त, यो अर्को सिस्टमले हाम्रो सिस्टमले जन्माएको हो। यतिखेर हामी अब सोसियालिजम कि यो चाहिँ यो लिबरल क्यापिटलिजमको दुई विधामा छौँ। यो चाहिँ तपाईँले भनेको जस्तो, जुन तपाईँले भनेको मलाई पनि लागेको हो। सुरुमा मलाई के लागेको थियो भने यो बिस्तारै बिस्तारै हाम्रो पोलिटिकल सिस्टम, ओल्डकै पोलिटिकल अर्डर चाहिँ यो चाहिँ लिबरल क्यापिटलिस्टबाट यो चाहिँ सोसियालिस्टतिर चाहिँ यो मुभ हुन खोजेको हो कि सिफ्ट हुन खोजेको हो कि भन्ने मलाई लागेको थियो। तर यो अहिले मलाई फेरि बिस्तारै के लागिरहेको छ भने यो लिबरल क्यापिटलिस्टहरूको तिनीहरूको सर्कल यस्तो बनिरहेको छ नि, फेरि आफूलाई तुरुन्तै यो चाहिँ यो सोसियालिस्टहरूको केही एलिमेन्टहरू लिएर आफ्नो चाहिँ केही चाहिँ सिस्टमलाई प्युरिफाई गर्ने। जस्तै भनौँ न, हामीलाई के भन्छौँ, सोसियालिस्ट भन्छौँ कि सोसियल सेक्युरिटी त हामीले कहाँ भन्दा अमेरिकै बढी होला नि होइन र सोसियल सेक्युरिटी। अनि हामी त सोसियालिस्ट हो भने तिनीहरू क्यापिटलिस्ट कसरी हुन्छ भन्ने कुरा पनि आउला होइन। यो छलफलको विषय हो। यो विभिन्न एङ्गलबाट छलफल गर्दा विभिन्न रिजल्टहरू आउन सक्छ, तर मेरो पर्सेप्सन चाहिँ यस्तो लाग्छ। थ्याङ्क यू सर। अनि सुरज एउटा प्रश्न सोध्नु भएको छ च्याटमा, राजनीति भनेको फोहोरी खेल हो भन्ने सुन्दै आएका छौँ, के राजनीति साँच्चै फोहोरी खेल हो भनेर सोध्नु भएको छ। यसमा हजुरको के भन्न चाहनुहुन्छ हजुरले? यो राजनीति यो एकदमै क्विक, मैले त यो हरेक वर्ष क्लासमा मैले भन्नै पर्ने भएको थियो, भनिरहेको हुन्छु होइन। म राजनीति फोहोरी खेल बिल्कुल होइन, बिल्कुल होइन। यो भनेको गेम अफ पोसिबिलिटी भन्छु म। राजनीति दिस इज नट डर्टी गेम बट गेम अफ पोसिबिलिटी होइन। किन भन्छ भने तपाईँले यो राजनीति एउटा तपाईँको यो हिराको रिङ सम्झिनुहोस्। तपाईँ हिराको रिङ अथवा तपाईँ एकदमै सफा एउटा बनाना केरा सम्झिनुहोस्। तपाईँ त्यो हिलोमा खस्यो भने के हुन्छ होला भन्नु? हिलोमा खस्यो भने त्यो केरा के हुन्छ? फोहोर हुन्छ। त्यो डायमन्ड पनि फोहोर हुन्छ है। राजनीति भनेको त्यो हिरा अथवा त्यो बनाना जस्तै हो क्या, जसलाई हामीले फोहोर ठाउँमा खसाल्यौँ क्या। फोहोर ठाउँमा खसाल्यौँ हामीले। राजनीति आफैमा फोहोर चाहिँ होइन, त्यो हामीले बनाएको फोहोर हो क्या त्यो। हामी अनि राजनीति फोहोर होइन, हामी आफू फोहोर भयौँ क्या। हामी आफूले सिस्टम एडप्ट गर्न सकेनौँ। होइन टु बी फ्र्याङ्क, एकदम सिम्पल जनताले जनता एकदम लेम्यानले के बुझ्छ भने प्लेन चलाउनलाई पढ्नुपर्छ होइन, वकिलको लाइसेन्स निकाल्न ब्याचलर सक्नुपर्छ, पेट चिरफार गर्नको लागि चाहिँ तपाईँको एमबिबिएस डक्टर एमडी सघाउनु पर्छ। राजनीति गर्दा केही सघाउनु पर्दैन। यो मान्छे कमन प्रश्न है, मेरो प्रश्न होइन, यो कमन प्रश्न हो। तपाईँले पढ्ने चाहिँ साइन्स एन्ड टेक्नोलोजी, गर्ने चाहिँ के त भन्दै राजनीति। कहीँ पनि काम नपाएपछि आउने फिल्ड भयो कि, कहीँ पनि काम नपाएपछि अब मेरो लोकसेवा लड्ने हो मेरो पनि सक्यो होइन, कलेज पढ्ने हो मेरो पनि सक्यो, अब कहाँ जान्छ भनेर राजनीतिमा जाने। त्यसलाई हामीले यस्तो बनायौँ। त्यसै त मास्टर साइन्स हो। तपाईँ अरू जति साइन्सलाई तपाईँ जति रेस्पेक्ट गर्नुहुन्छ, अरू जति डिसिप्लिन सेक्टरलाई तपाईँ जति रेस्पेक्ट गर्नुहुन्छ, त्योभन्दा बढी रेस्पेक्ट गर्ने ठाउँ हो। जहाँ तपाईँले मूलमा नै तपाईँले चाहिँ त्यसलाई डट बनाइदिनु, डटी बनाइदिनु त्यसलाई मूलमा नै। त्यसै राजनीति भनेको दिस इज नट डटी गेम। यो डटी गेम होइन। हामी पोलिटिकल साइन्सका विद्यार्थीहरूले त्यसो भन्नु पनि हुँदैन, भन्न पनि सुहाउँदैन, भन्न पनि मिल्दैन। हुँदैन, सुहाउँदैन, मिल्दैन। तिनटै कुराले यो चाहिँ उपयुक्त हुँदैन। अरू केही प्रश्न छ? दिपेशजीले सोध्नु भएको छ, पेन्डेमिककै अवसर पारेर भारत सरकारले जुन इन्टेन्सनल हिसाबले लिपुलेक बाइपास सडकको समुद्घाटन गर्नु नेपाल सरकारलाई एक रूपले पेलिराख्नु यो स्वाभाविक होला कि ग्रान्ड डिजाइन अनुरूप हो भनेर सोध्नु भएको छ। यो दुईटा कुरा, यसलाई चाहिँ दुईटा कुराले बुझाउँ हामीले है। यो लिपुलेक, कालापानी, लिम्पियाधुरा, त्यो तिनटाको विषयमा त म आफू पनि त्यहाँ पुगेको छैन। म पनि यो धारचुलासम्म मात्र पुगेको हो, त्योभन्दा माथि पुगेको छैन। मलाई यो विषयमा त्यहाँको जियोग्राफिकल टेरिटोरी प्रब्लम के छ त मलाई पनि थाहा हुने कुरो भएन है, पोलिटिकल साइन्टिस्टहरूलाई पनि थाहा हुने कुरो भएन। तर वास्तविक कुरा चाहिँ के हो भने इन्डियाले के गर्दैछ भन्ने कुरा चाहिँ नेपालका पोलिटिकल पार्टी र पोलिटिसियनहरू अवेर छ। किनभने द्याट वाज नट वान नाइट प्रोजेक्ट होइन, यो चाहिँ वान नाइट प्रोजेक्ट हो र। अथवा इन्डियाले चाहिँ कहिले पेन्डेमिक कोभिड-19 आउला र उद्घाटन गरेर गरौँला भनेर बसे पनि होइन होला जस्तो लाग्छ मलाई। त्यो समय पनि यस्तै पर्यो र यति बेला ठिक छ भनेर गरे चाहिँ हुनसक्छ है।
संवेग यस्तो पर्यो यति बेला गर्दा ठिक हुन्छ भनेर त्यो संवेग मिलेको हुनसक्छ। ल हामी मैले चाहिँ यो विषयमा दुई तिनवटा कुरा आधार मान्छु। यो भारतीय पक्षको भन्दा नेपाली पक्षको धेरै गल्ती देख्छु कि म आफू। एकछिन अब चाहिँ तपाईँहरू अन्यथा रूपमा नलिनु होला, हामी एकछिन भारतीय भएर सोचौँ त। हामी एकछिन भारतले त ठिक गरे हो नि, हामी नेपाली भएर सोचेर नै गलत लाग्यो यो। एकछिन भारतीय भएर सोचौँ त। एकछिन हाम्रो विद्वान रमेशनाथ पाण्डेजीले चाहिँ उहाँले भन्नुहुन्थ्यो, उहाँको इन्टरभ्यू मैले एउटा सुनेको थिएँ। उहाँले के भन्नुभयो भने राष्ट्रिय स्वार्थको बारेमा भारतलाई हामी किन गाली गर्ने भने भारतले स्वार्थ हेर्छ नि, हामीले हाम्रो स्वार्थ हेर्न नसकेको हो क्या। हामीले हाम्रो स्वार्थ हेर्न नसकेको हो। भारतले हाम्रो स्वार्थ हेरिदिनु पर्थ्यो। हामी जस्तो सानो एउटा चाहिँ भनौँ न भर्खर चाहिँ यो चाहिँ हुर्किन लागेको एउटा बच्चो उता बिग ब्रदर भइसक्यो उता होइन, हामीलाई हेरिदिनु पर्ने हो। उसले हेर्नु। यो सन्दर्भमा इन्टरनेसनली यस्ता इभेन्टहरू चाहिँ यस्तै मौकामा पनि हुने भन्न चाहन्छु म। हुन्छ होला यस्तै मौकामा हुने गर्छ। यो नै मौका, किनभने यो कुनै पनि इन्टरनेसनल एउटा कम्युनिटीले अर्को कम्युनिटीलाई ड्यासिङ दिनको लागि उसले चाहिँ उपयुक्त समय पर्खिरहेको हुन्छ। यो नेपाल र भारतको सवालमा मात्र होइन, अरू सवालमा पनि लागेको हुन्छ। उपयुक्त उसले अप्सन पर्खिरहेको हुन्छ। उसको बिचमा यो नै उपयुक्त समय हो भन्ने लाग्यो भने त्यो चाहिँ उसले प्रहार गर्छ। हामी यो सोसियालिजम, हामी एलएलबीका विद्यार्थीहरू सोसियालिजम पढ्दा यो सिन्डिकालिजम गिल्ड सोसियालिजम भन्ने पढ्नुपर्छ हामीले। त्यहाँ एउटा डक्ट्रिन छ क्या, त्यहाँ त्यो समय नआएसम्म तिमी पर्खेर बस, समय आएपछि तिमी प्रहार गर, ताकि तिम्रो प्रहार सही ठाउँमा पर्छ। तिम्रो ठाउँमा प्रहार सही ठाउँमा पार्नको लागि पनि तिमीले पर्खनु। यु मस्ट वेट टु होइन टु अचिभ द रिजल्ट होइन, परिणाम पाउनको लागि समय पर्खिनुपर्छ भने यो हुनसक्छ। र भारतको तन्त्रबाट यो भएको चाहिँ उसको केही योजनाबद्ध थियो उसको, र त्यसलाई चाहिँ यो परिस्थितिले चाहिँ उसलाई साथ दिएको हुनसक्छ। र यो परिस्थिति हामीलाई मात्र होइन उसलाई पनि भएको हुनाले हामीले त्यही अनुसार ट्याकल गर्नुपर्छ जस्तो लाग्छ। तर म कहिले पेन्डेमिक यो चाहिँ कोभिड-19 आउला र उद्घाटन गरौँला भनेर बसेको त होइन होला। त्यो थाहा कि परिस्थितिले यो नै उपयुक्त समय हो भन्ने उसलाई पुर्याएपछि उसले चाहिँ त्यो फास्ट ट्र्याकमै उसले चाहिँ त्यो काम गर्यो भन्ने लाग्छ। अरू सौदिवीजीले सोध्नु भएको छ, सरसर्ती हेर्दा कोभिड आउटब्रेक आर्टिफिसियल आउटब्रेक जस्तो देखिन्छ, जसरी चाइनाकै अरू प्रान्तमा देखिएन कि चाइना उम्किन पाउला त? तरङ्गित भइरहेको वर्ल्ड पोलिटिक्स साँच्चीकै कता जाला सर भनेर सोध्नु भएको छ। भनेको चाइनाको अरू स्टेट प्रभावित नभइकन वुहान मात्र प्रभावित भयो, यसले गर्दा यो चाइनाले नै क्रिएसन गरेको भन्ने ब्लेमबाट चाइना मुक्ति होला भनेर सोध्न खोजे हो। त्यो हो क्वेसन। अब यो चाहिँ मलाई के लाग्छ भने पहिला कुरा यो नेचुरल क्रिएसन हो कि यो साइन्टिफिक एक्सिडेन्ट हो भन्ने कुरा नै क्लियर भइसकेको छैन। यो जैविक हतियार हो कि अथवा यो अनवान्टेड क्रिएसन हो कि अथवा यो चाहिँ प्राकृतिक यो नेचुरल डिजास्टर हो। यो कुरा चाहिँ कन्फर्म नभइकन यो कुरा कन्फर्म नभइकन अब यो चाइनाले अब सुख पाउला नपाउला, अमेरिकाले सुख पाउला नपाउला, एक खालको यो तिम्रो र मेरो भन्ने कुरा एक खालको यो चाहिँ वाक युद्ध सुरु भइसकेको अवस्था पनि छ। अब डोनाल्ड ट्रम्पले नै पनि यसलाई वुहान भाइरस भन्नुपर्छ भने एउटा फोरममा उसले भनिसकेको अवस्था थियो। यो होइन, यो अमेरिकन हो, यो अमेरिकन क्रिएसन हामी कहाँ ल्याएर छोड्यो अनि हामीले तत्कालै थाहा पाएको हुनाले त्यसलाई फेरि त्यतै ल्याएर छोड्यौँ हामीले भन्ने भर्सन पनि आयो भन्ने हामी सुन्छौँ। पहिलो कुरा हाम्रो नेपालसम्म आइपुग्दा र हाम्रो पहुँचसम्म आइपुग्दा, हाम्रो कामसम्म आइपुग्दा त्यो आएको इन्फर्मेसन कति सत्य हो पहिला त्यही भेरिफाई च्यालेन्ज छ। त्यही कुरा भेरिफाई गरेर च्यालेन्ज छ। दोस्रो कुरा अब यो र ऊ नाममा भन्ने हो भने संसारमा शक्ति आर्जन गरेको राष्ट्रले शत्रु राष्ट्रलाई सजायता गरेकै छ त संसारमा अहिले पनि होइन। तपाईँले अघि क्युबा भन्नुभयो, क्युबा कम्युनिस्ट मुलुक भएर मात्र अमेरिकाले उसलाई नाकाबन्दी गरेको होइन। क्युबाको कारण अर्कै छ। त्यहाँ जब क्युबाले चाहिँ त्यसको चाहिँ उद्योगहरू चाहिँ नेसनलाइज गर्यो उसले धेरैवटा कन्ट्रीलाई चाहिँ उसले कम्पेन्सेसन दियो, अमेरिकाले कम्पेन्सेसन दिएन उसले।
एउटा इकोनोमिक तपाईँको वान अफ द इम्पोर्टेन्ट कज द्याट वाज इकोनोमिक फ्याक्टर होइन, त्यो इकोनोमिक फ्याक्टर थियो भनेर भने है। यिनीहरू यो विषयमा पनि यिनीहरू पोलिटिक्स गरिरहेको थियो, अझ पनि पोलिटिक्स गरिरहेको थियो किनभने बाँकी रेट अफ द वर्ल्डलाई सम्झाउनको लागि होइन, आई एम राइट अनि यु आर रङ भन्नको लागि पनि अझ पनि यिनीहरू पोलिटिक्स गरिरहेको थियो। र यिनीहरू अब हाम्रो जस्तो दिमागले भनौँ न, हाम्रो जस्तो दिमागले चाहिँ म त अझ के भन्छु भने यो के हो भन्ने कुरा यो अमेरिकालाई पनि थाहा छ, चाइनालाई पनि थाहा छ, यिनीहरू डिस्क्लोज गर्न चाहँदैन। मलाई त अझ पनि कतिपय अवस्थामा औषधि नै बनिसकेको हो कि भन्ने पनि लाग्छ मलाई चाहिँ, किनभने संस्थालाई योभन्दा बढी सफर गर्न चाहन्छ तिनीहरू, संस्थालाई अझ पनि योभन्दा बढी, ताकि रेस्ट अफ द वर्ल्डलाई ध्वस्त गरेर पावर र इकोनोमिक सिस्टम सेन्ट्रलाइज गर्न पनि सक्छ। मैले अघि राजनीतिक सम्भावना खेल भनेर भने नि यतातिर यो चाहिँ गलत भन्ने आधार के छ र, यो चाहिँ होइन र। त्यसकारण अब यो पहिला यो दुई तिनवटा कुराहरू, यो नेचुरल क्रिएसन हो कि यो म्यानमेड क्रिएसन हो, अथवा यो इन्टेन्सनल्ली डिस्पोज भएको हो कि अथवा एक्सिडेन्टल डिस्पोज भएको कुरा हो, यो कुरा चाहिँ तय नभइकन कसले कसलाई पनिसमेन्ट गर्ने भन्ने कुरा चाहिँ यो सान्दर्भिक हुँदैन होला। पनिसमेन्ट त अब पनिसमेन्ट कसले कसलाई गर्ने भन्ने कुरा यो पेन्डेमिक कोभिड-19 चलिरहँदा त पनिसमेन्ट सम्भव नहोला, यसको एन्ड भइसकेपछि त्यसपछि इभ्यालुएसन गर्नु, त्यसपछि अब पनिसमेन्ट गरेर अब वर्ल्ड पोलिटिक्स कतातिर अगाडि बढ्ला, पावर कतातिर सिफ्ट होला, पावर अमेरिकाकै हातमा रहन्छ कि युरोपियन युनियनको हातमा रहन्छ कि अथवा एसियामा आउँछ कि अथवा अफ्रिकामा जान्छ कि होइन, अथवा ल्याटिन अमेरिकामा जान्छ कि पावर कहाँ जान्छ, र त्यो पावरले चाहिँ डिसाइड गरेको कुरा हो। सम्पदा दिदीजीले सोध्नु भएको छ, नेपालमा कोरोना भाइरस पछाडि कुनै नयाँ राजनीतिक शक्तिको विकास हुने सम्भावना छ कि छैन? यसमा दुईटा किसिमले हेरौँ। अझ पनि फेरि यो कति बेला नै यो कोभिड सिद्धिएला भन्ने कुरा थाहा नभएको हुनाले, यो थाहा अनुमान गर्न नसकिने भएको हुनाले नेपालको पोलिटिकल सिस्टम अब म्यासिभली चेन्ज हुने अवस्था म देख्दिनँ, म देख्दिनँ। हामी कति सफर हुन्छौँ र हाम्रो गभर्मेन्टले कति डेलिभरी गर्छ भन्ने कुरामा तय हुन्थ्यो। हामी भनौँ न, हामी फर इक्जाम्पल हामी 6 महिना हामी लकडाउनमा बस्नुपर्ने अवस्था आयो भने यहाँको इकोनोमिक कन्डिसन र पिपलको कन्डिसन के होला सरसरी सम्झनु। अहिले नै पनि मान्छेलाई यो चाहिँ अब डिप्रेसनको मान्छे साइको प्रब्लम आइसक्यो होइन, मान्छे घरमा बसै गरेको कारणले गर्दा हेल्थ प्रब्लम आइसक्यो, मान्छेको इकोनोमिक एक्टिभिटीहरू लगभग बन्द भइसक्यो होइन। जो मान्छेले रेगुलर पेमेन्ट तलब खाइरहेको थियो उसलाई के राहत होला, बाँकीको अवस्था जीवन कष्टकर भइसक्यो। यो अवस्थामा राज्यले कसरी अब चाहिँ सम्बोधन गर्ला एउटा एस्पेक्ट थियो। र दोस्रो कुरा चाहिँ यो क्वेसनमाथि हामीले छलफल गरिरहँदा हामीले पोलिटिकल चेन्ज त्यो कन्स्टिट्युसनल फ्रेम भित्र गर्ने हो कि बियोन्ड द कन्स्टिट्युसनल फ्रेम, संविधानभित्र बसेर पोलिटिकल चेन्ज गर्दा त यही भएका पार्टीहरू आउने होला, किनभने नेपालले सबै पार्टीलाई टेस्ट गरिसक्यो, लगभग टेस्ट भइसक्यो, दे अल आर अलरेडी टेस्टेड होइन, त्यो भइसकेको छ। अब यो कन्स्टिट्युसनल फ्रेम भन्दा बाहिरबाट चाहिँ म तत्कालै जस्तै भनौँ न, अब हाम्रो संविधानको दायराभन्दा बाहिर बसेर राजनीति गर्ने हाम्रो विप्लवजीहरू जसले यो संविधान अपूर्ण संविधान छ, संविधानले हाम्रो जनजीविका चल्दैन, यसले हाम्रो मुक्ति सम्भव छैन र हामी संविधानभन्दा बाहिरको विकल्पमा हामी गएका छौँ भनेर उहाँहरूले घोषित रूपमा भन्नुभएको सन्दर्भमा अब त्यो खालको पोलिटिकल आइडिया। तर अब नेपाली जनताले चाहिँ या त यसले गर्छ भन्ने आधारमा या त यो टेस्ट भएको छैन भन्ने आधारमा अलिकति एउटा विकल्प के देला। तर म नेपालको पोलिटिकल कोर्स हुन सक्ला तपाईँको अब सरकारले काम गर्न सकेन भनेर अब यो प्राइम मिनिस्टरल मोडल, यो क्याबिनेट सिस्टम, पार्लियामेन्ट्री सिस्टमबाट चाहिँ अब प्रेसिडेन्सियल सिस्टममा जाने अथवा यो सङ्घीय संरचनालाई चाहिँ केही हदसम्म यसलाई चाहिँ रिफर्म गर्ने यसलाई, अथवा चाहिँ मेम्बर अफ पार्लियामेन्ट सङ्ख्या घटाउने, लेभल अफ गभर्मेन्ट घटाउने, यो खालको चेन्जहरू दे आर माइनर चेन्ज, यो माइनर चेन्ज हो, यो त्यो खालको कुराहरू हुन सक्ला। तर नेपालको ओभरअल पोलिटिक्स जति भनौँ न, हामी समाजवादमा प्रवेश गऱ्यौँ भने के पोलिटिकल सिस्टम चेन्ज भन्नुहुन्छ र तपाईँहरू होइन? समाजवादमा जाने भनेर संविधानले भनेकै छ र, संविधानले भनेको बाटोमा गयो। साम्यवादमा जान आजै सम्भव छैन। अब लिबरलमा जान भनेर तपाईँ के भन्नुहुन्छ? हामी लिबरल नै छौँ त अहिले हामी, होइन र?
हामीलाई यस्तो संविधान हामीले बनायो नि जहाँ हामीलाई लिबरलमा जान पनि सजिलो हुने, सोसियलिजममा जान पनि सजिलो हुने क्या हामीलाई हाम्रो संविधानले। हामी समाजवादमा जान्छौँ, संविधान बाधक छैन। हामी लिबरलमा जान्छौँ, संविधान बाधक देख्दिनँ म त्यसरी। भनेर भन्दा अब यहाँ पोलिटिकल सिस्टम चेन्ज भन्दा पनि अब तपाईँले सोध्न खोज्नु भएको लिडरसिप चेन्ज हो कि होइन? यदि तपाईँले लिडरसिप चेन्ज भन्न खोज्नु भयो भने लिडरसिप त चेन्ज हुन सक्छ, किनभने यो अब लिडरसिप चेन्ज हुन सक्छ। अबको लिडरसिप भनेको अब दोस्रो पुस्ता भन्दाखेरि पनि 60-65 वर्षका हुँदो रहेछन्। अबको लिडरसिप चेन्ज भनेको चाहिँ अब चाहिँ 40 to 50 चेन्ज हुनुपर्छ, चेन्ज हुन सक्छ। किनभने यस्तै जोखिम यस्तै जटिल अवस्थाले नेतृत्व जन्माउँछ, नेतृत्वलाई पपुलर बनाउँछ र सिस्टमलाई त्यसलाई म्याट्रोलाइज कन्स्ट्रक्टिभ चेन्ज होइन त्यो म्याट्रोलाइज गर्ने काम चाहिँ यसले गर्छ। त्यो आधारमा चेन्ज भन्ने हो भने चाहिँ हुनसक्छ, तर मैले म्यासिभली पोलिटिकल सिस्टम चेन्ज हुने अवस्था म देख्दिनँ। सर अनि सङ्गीताजीको क्वेसन अनुसार नेपालमा अहिले 3टा इस्युजहरू आइरहेको छ। एउटा बोर्डर इस्यु, अर्को चाहिँ अब कोरोना भाइरसको यो पेन्डेमिकको प्रब्लम्सहरू र चाहिँ माइग्रेन्ट वर्करलाई चाहिँ कसरी चाहिँ नेपाल सकुशल भित्र्याउन सकिन्छ, फर्काउन सकिन्छ भन्ने कुरा। यसमा चाहिँ गभर्मेन्टले कुनलाई चाहिँ बढी प्रायोरिटी दिएर चाहिँ अगाडि बढ्नुपर्ने हो कि कसरी चाहिँ गभर्मेन्टले चाहिँ यो 3टै प्रब्लमलाई चाहिँ सल्भ गर्न सक्छ? अब यसलाई के बुझौँ भने कोरोना भाइरसबाट सुरु गर्छु म। कोरोना भाइरसको सवालमा चाहिँ गभर्मेन्टले 1 by 1 केस बाई केस ह्यान्डल गर्नुपर्ने अवस्था छ। त्यसलाई हामी मान्न सक्छौँ, गभर्मेन्टले यो काम गर्नुपर्छ। दोस्रो कुरा, यो बोर्डर इस्युमा चाहिँ सरकारले सम्पूर्ण ध्यान केन्द्रित गरेर दैनिक रूपमा काम गर्नुपर्ने क्षेत्र होइन कि होइन। इन्डियाले बाटो बनाए, उद्घाटन गर्यो, नेपालले म्याप सार्वजनिक गर्यो, सकिन्छ बोर्डरसम्म चाहिँ सुरक्षाकर्मी पठाउँ र एउटा सेक्टर मिनिस्टरले जिम्मा लाउँथ्यो, उसले हेरिरहेको, उसले चाहिँ अपडेट गरिरहेको छ। सरकारका सबै मन्त्रालयहरू चाहिँ कोभिड-19 भएर लागिरहनु पर्दैन नि सबै होइन, तिनीहरूको फङ्सनल डिभिजन छ नि। सरकारको एउटा डिपार्ट, एउटा सेक्टर अथवा एउटा कम्पोनेन्टले त्यो हेर्दा पाउँछ अहिलेलाई जस्तो लाग्छ मलाई। किनभने भारतमा भारतीय प्रधानमन्त्री बोर्डर इस्यु भनेर भन्दा अब चाइना र भारत नै होला नेपालको सवालमा बोर्डर इस्यु होइन। भारतका प्रधानमन्त्रीसँग, भारतका मन्त्रीसँग, भारतका सचिवसँग, भारतका जनतासँग दिनका दिन सुध्रिनु पर्ने कुरा त होइन त्यो होइन। त्यसकारण सरकारले बोर्डर म्यानेजमेन्टलाई चाहिँ युरोपमा हेर्नुहुन्छ, कूटनीतिक पहल जारी राख्ने, कूटनीतिक पहलको लागि सरकारका सम्पूर्ण ध्यान केन्द्रित गर्नु पर्दैन भन्छु म। एउटा कम्पोनेन्ट यसलाई यसरी चाहिँ हेरौँ। दोस्रो, पेन्डेमिक कोभिड-19 को सवालमा चाहिँ सरकारले अझै पनि हेल्थ चेक नै गरिरहेको छ। सरकारले अझै लगभग वुहानबाट अन्त भाइरस सरेपछि यो नेपालमा पनि आउन सक्छ भनेर सरकारलाई तयारीको समय प्रशस्त थियो, 2 महिना, करिब 2 महिना। त्यसपछि लकडाउन सुरु भयो, हामीले लगभग 2 महिना भन्दा बढी बिताइसक्यौँ हामीले त्यो सरकारको तयारी टाइममा। र सरकारले आजसम्मलाई हेर्दा कति तयारी गरे त भनेर तयारी म तयारी देख्दिनँ। किनभने तपाईँको अब यो कोरोना टेस्ट भनेर भनौँ न, तपाईँको कोरोना टेस्ट, तपाईँ हाम्रो कोरोना टेस्ट गर्दा पनि स्वाब निकाल्ने बेलासम्मको नै हो होइन। त्यसपछि त फेरि तपाईँको आज 1 घन्टा अगाडि स्वाब निकाले, तपाईँ 1 घन्टा पछाडि कहीँ गएर तपाईँ सङ्क्रमित भयो भने त्यहाँ त देखिँदैन। सरकारको पोलिसी खोइ सरकारको। म यो बारेमा सेना, प्रहरी, सशस्त्र, निजामती, स्वास्थ्य कर्मचारी जे जति हामी भनौँ न, उहाँहरूले जे जति काम गर्नुभएको छ त्यसको लागि उहाँहरूलाई स्यालुट, उहाँहरूको प्रशंसा, उहाँहरूको म सराहना गर्छु। तर हाम्रो काम गर्ने तौर तरिकै मिलेको छैन, त्यो मोबिलाइजेसन तरिकै मिलेको छैन। यो कुरामा सरकारले ध्यान दिनुपर्छ। उसले म्यासिभली चेन्ज गर्नुपर्छ, उसले चाहिँ टेस्ट गर्नुपर्छ र उसले चाहिँ म्यासिभली रिफर्मको प्रयास गर्नुपर्छ। एउटा दोस्रो, अब चाहिँ यो बाहिर गएका नेपालीहरू जुन तपाईँको अब 10औं लाख 20औं लाख अनुमान गरिएको छ, भारतबाट धेरै मान्छेहरू आउन चाहिरहेको छ। यो फर्मल्ली नआए पनि इन्फर्मल्ली धेरै मान्छेहरू आइरहेको छ भन्ने सुनिन्छ, बोर्डरका साथीहरूसँग छलफल त्यो सुनिन्छ। र अरबियन गल्फ कन्ट्रीबाट त्यति नै आउन खोजिरहेको छ, त्यति नै। अरू थर्ड कन्ट्रीबाट त्यतिकै आउन खोजिरहेको छ, डेभलप कन्ट्रीबाट त्यति नै आउन खोजिरहेको छ। यसको एउटा सल्युसन के हुनसक्छ भने सबैलाई एकैचोटि ल्याउने होइन, सबैले एकचोटि ल्याउने होइन। सरकारले के गर्नु पर्यो भने त्यति बेला रिसोर्स हुन त सरकारको नीति तथा कार्यक्रममा पनि यो अहिले यो बजेटको फिलिङ हेर्दाखेरि बजेट अलिक महत्त्वाकांक्षी बजेट आउने कुरा छ। 18 खर्बको बजेट भनेको अलिक महत्त्वाकांक्षी बजेट हो
18 खर्ब प्लस बजेट महत्वाकांक्षी बजेट हो र 18 खर्ब प्लस बजेटमा पनि नीति तथा कार्यक्रम हेर्दाखेरि त्यस सबैभन्दा बढी फोकस भनेको यो कोभिड-19 छ। त्यहाँ यसले के बुझिन्छ भने सरकारको बजेट नै यतातिर चाहिँ बढी निर्देशित हुने अवस्था देखिन्छ। यदि यसलाई मान्ने हो भने हामीले जो नेपाल फर्केर आउने अधिकार हाम्रो संविधानले दिएको मौलिक अधिकार हो। कुनै पनि नागरिकलाई मुलुक छोड्ने मुलुकभित्र आउने स्वतन्त्रपूर्वक आवाजात गर्ने अधिकार हो। त्यो अधिकार सरकारले म्यानेजमेन्ट मात्र गर्न सक्छ, रोक्न सक्दैन। अहिले चाहिँ सरकारले म्यानेज गर्न सक्छ। तपाईहरु 1 महिनासम्म गाउँ नजानु छ भन्न सक्छ, तर गाउँ जानै पाइँदैन भनेर भन्न सक्दैन। तपाईहरुलाई 1 महिना गाउँ जान दिन्न भन्न पाइन्छ, पाइँदैन भन्न चाहिँ पाइँदैन। पाइँदैन भनेर दिन्न भन्न फरक छ। पाइँदैन भनेको यु हेभ नो राइट भनेर भने। अहिले दिन्न भनेको चाहिँ यु हेभ राइट बट वी डु नट अलाउ राइट नाउ यो भनेको हो के। तपाईलाई दिन्न तपाईको पाउँदैन भनेको तपाईसँग अधिकार छैन। अहिले दिन्न भने तपाईसँग अधिकार छ, तर अहिले म दिन्न भने यो आधारमा केस बाइ केस ह्यान्डल गरेर यो बाहिरबाट मान्छेहरु ल्याउन सक्छ सरकारले। भनौं न इन्डियाबाट कति मान्छे आउन चाहन्छ नेपालमा, गर्न त सक्छ नि सरकारले, सक्दैन? गल्फ कन्ट्री भएर कतिजना मान्छे आउन सक्छ, गर्न त सक्छ नि सरकारले, गर्न सक्दैन न। सबै ठाउँमा एम्बेसी छ, एम्बेसडर छ, त्यो अनुसारको कर्मचारी छ, सुरक्षाका मान्छेहरु छन्, त्यहाँ सेक्युरिटीका मान्छेहरु, प्रहरी छ, आर्मी छ त्यहाँ नेपालको। त्यहाँ विभिन्न तहका कर्मचारी बसेका छन्, स्रोत साधन सम्पन्न छ। उसले गर्न त सक्छ नि। उसले एक हप्ताको टाइम दिएर को नेपाल जान चाहन्छ भने लिस्ट उसले आउट गर्न सक्छ नि। उसले तिनीहरूको ठेगाना कहाँ हो लिस्ट आउट गर्न सक्छ नि। अहिले मान्यो भने मान्छे भागेर गयो भनेर भन्छ, कहाँ गयो भनेर भन्छ नि। के सरकारले उसको चाहिँ 3 पुस्ता राख्न सक्दैन? त्यहाँ खोज्न जान सक्दैन सरकारले? मैले भनेको सरकारले म नेपालमा आउन दिन्न, आउन पाइँदैन भन्न चाहिँ सरकारले पाइँदैन। तर केलाई सरकारले म्यानेज गर्न सक्छ। म यो एक पटकलाई म इन्डियाबाट ल्याउँछु, त्यो म्यानेज गर्छु 1 हप्ता। त्यसपछि अर्को हप्ता म गल्फ कन्ट्रीबाट ल्याउँछु, त्यो म्यानेज गर्छु। अर्को हप्ता म अमेरिकाबाट ल्याउँछु, त्यो म्यानेज गर्छु। अर्को हप्ता म चाहिँ लाटिन अमेरिकाबाट ल्याउँछु। गनेर के कति छन् त मान्छे, कति लाख छन्, 100 छ कि 1000 छ कि लाख छ कि करोड छ कि कति छ, त्यो आधारमा सरकारले म्यानेज चाहिँ मस्ट गर्नुपर्छ। त्यो चाहिँ होइन भने बाँकी नेपालमा भएका मान्छेहरू पनि कोरोनाबाट संक्रमित हुन्छ र यो चाहिँ जीवन डामाडोल हुन्छ। यो म्यानेज गर्ने यो काम सरकारले गर्नुपर्छ। यो कामबाट सरकार विमुख हुन पाइँदैन। तर सरकारलाई काम गर्नुपर्छ मात्र भन्ने होइन क्या, हामीले काम गर्ने अवसर पनि दिनुपर्छ क्या हामीले। त्यसको लागि ल ब्यारियर छ भने ल फकाउनु पर्यो, होइन? रिसोर्स अभाव छ भने रिसोर्सको जोड गर्नु पर्यो, होइन? इन्स्ट्रुमेन्ट डिभाइसहरू छैन भने डिभाइसहरू ल्याउन दिनु पर्यो। काम यो हात बाँधेर काम गर भन्ने कुरा त आउँदैन। त्यो अनुसारको रिसोर्स एलोकेसन, ह्युमन रिसोर्स, लजिस्टिक रिसोर्स, होइन, अब मनिटरी रिसोर्स, के रिसोर्स हो त्यो सबैलाई डिभाइस गरेर सरकारले 3टा काम, 3टै कुरालाई ह्यान्डल गर्नुपर्छ। हामीलाई यो ठुलो कि त्यो ठुलो भन्ने कुरा छैन। 3टै कुरा इम्पोर्टेन्ट कुरा हो। 3टै कुरा इम्पोर्टेन्ट गर्नलाई सरकारको सेक्टर मिनिस्टर, लाइन मिनिस्टर त्यो चाहिँ ध्यान राखेर यो काम गर्नुपर्छ। सरले पहिले हाम्रो यो इकोनोमिक वर्ल्डको इकोनोमी बारे र नेपालको पछि इकोनोमी बारे चाहिँ सरले पहिले एड्रेस गरिसक्नुभयो र यो प्री प्लान बायोमेडिकल कुराहरू पनि पहिले गरिसक्नुभयो। त्यसैले चाहिँ यो क्वेसन्सहरू चाहिँ फेरि रिपिट हुने छैन र अहिले हामीसँग समय एकदमै कम भएकाले एउटा दुईटा प्रश्नहरू मात्र सोधिनेछ। अब चाहिँ च्याट बक्समा प्रश्नहरू नराखिदिनु होला। सर, यहाँ सौदिव्यजीले सोध्नु भएको छ, हाम्रो पीएमले पार्लियामेन्टमा दिनुभएको अभिव्यक्ति कतिको मानसिक हो? त्यो मञ्चबाट बोल्दै गर्दा इन्डियन भाइरस बढी लेथाल भयो भन्नु। मैले क्वेसन भन्न खोजेको क्वेसन बुझेँ मैले। अस्ति ठ्याक्कै मिलेन्द्र रिजालजीलाई त्यही प्रश्न सोधेको थिएँ क्या इन्डियाको यो अर्णव गोस्वामीको प्रोग्राममा। मलाई यो हामी कहिलेकाहीँ यो डिप्लोमेटिक कामहरू गर्दा भनौँ न, यो डिप्लोमेसीमा हामी चुक्छौँ कि कहिलेकाहीँ। यो पोलिटिक्समा कस्तो हुन्छ भने एउटा चाहिँ यो थ्योरी अफ एम्बिग्युटी भन्ने हुन्छ क्या, एउटा थ्योरी अफ एम्बिग्युटी भन्ने हुन्छ पोलिटिक्समा। यो भनेको चाहिँ संशयको सिद्धान्त, शङ्काको सिद्धान्त के हो। कहिलेकाहीँ नेतृत्वले के गर्नुपर्छ भने कुनै पनि कुरा बोल्दा पनि उस्तै परिणाम, नबोल्दा पनि उस्तै परिणाम आउँछ भने त्यो नबोल्नुपर्छ भन्ने सिद्धान्त हो। अथवा उसले निर्णय यस्तो बिचमा राखिदिन्छ नि, जता पनि व्याख्या गर्न मिल्ने निर्णय राखिदिन्छ क्या।
एउटा पोलिटिसियनमा हुनुपर्ने गुण भनौँ न, गुण त्यो अपगुण होइन, त्यो गुण हो। किनभने भविष्य सबैलाई जानकार कसैलाई पनि हुँदैन। त्यो डिप्लोमेसीमा कस्तो हुन्छ भने यो प्रधानमन्त्रीले त्यो कुरा बोल्दा नेपाललाई फाइदा कति भयो? एउटा भनौँ न, नेपालको प्रधानमन्त्री भनेको मर्यादा क्रममा कति नम्बरमा? 3 नम्बरमा मर्यादा क्रममा भए पनि कार्यकारीको हिसाब एकै नम्बर हो, कार्यकारीको हिसाब एकै नम्बर हो, पावर एक्सर्साइजको हिसाबले 1 नम्बर हो, पोजिसनको हिसाबले 3 नम्बर भए पनि कार्यकारी पावरको हिसाबले चाहिँ यो 1 नम्बर हो। यो सन्दर्भमा यो प्रधानमन्त्रीले नबोलेको भए हुन्थ्यो क्या। कहिलेकाहीँ हाम्रो प्रधानमन्त्री जो कोरोना भनेको त यस्तो पो रहेछ भनेर भन्नुभयो कि उहाँले अस्ति, उहाँले त्यो कुरा नबोले भए हुन्थ्यो। कोरोना भनेको कस्तो भनेको त डक्टरहरूले भनिहाल्छन् त्यो त, किनभने उहाँ त कोरोना विज्ञ होइन नि त, उहाँ त राजनीति विज्ञ हो कि। यो कोरोनाको प्रब्लमलाई नेपालको सरकारले कसरी सम्बोधन गर्छ त्यो डाटा इम्पोर्टेन्ट के। वी आर एक्सपेक्टिङ यो नेपालमा कोरोना भाइरस चाहिँ म्यासिभ हुँदाखेरि यसलाई चाहिँ हामी पोलिटिकल सिस्टमले कसरी यसलाई पार लाउँछ त्यो डाटा इम्पोर्टेन्ट। कहिलेकाहीँ यो नबोल्नु पर्ने कुराहरू चाहिँ बोल्ने चाहिँ कहिलेकाहीँ गल्ती हुन्छ। भनौँ न, कहिलेकाहीँ हामी पनि भनौँ न, घरको छोराहरूले चाहिँ गल्ती गर्यो भने बाउले सुधार्छ नि होइन, बाउले नै गल्ती गर्यो भने कसले सुधार्ने? उहाँ त हाम्रो अभिभावक हो। त्यो कुरा चाहिँ उहाँले नबोलेको भए हुन्थ्यो। यो बिना उपलब्धि यो साउथका साथीहरूले चाहिँ अलिक चित्त दुखायो क्या, यो विषयमा अलिकति चित्त दुखायो। उहाँले भन्न खोज्नु भयो चाइनाबाट चाहिँ आगो भाइरस चाहिँ 10तिर घुमेर नेपालमा, चाइनाबाट डाइरेक्ट नेपाल आउँदैन, 10तिर घुमेर नेपाल आउने। अब इन्डियाबाट चाहिँ डाइरेक्ट बोर्डरबाट चाहिँ भित्र पस्ने भन्न खोज्नु भयो होला उहाँले, त्यो भन्न खोज्नु भयो होला जस्तो लाग्छ मलाई। तर यो तपाईँको सिम्बोलिक कुराहरू गर्दाखेरि पनि त्यसका चाहिँ तपाईँको मल्टिपल मिनिङ लाग्ने गरी चाहिँ गर्नु हुँदैन क्या। त्यसरी मल्टिपल मिनिङ लाग्ने गरी चाहिँ त्यो कुरा गर्नु हुँदैन। प्रधानमन्त्री, नेपालको सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीले त्यो कुरा नबोलेको भए धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो ओपिनियन। अब त्यसको कहाँ तरङ्ग गयो त्यतातिर हामी नजाउँ। उहाँले यो कुरो नबोल्नु भएको भए पनि उहाँको गरिमा ख्याति यति नै रहन्थ्यो उहाँको भन्ने लाग्छ मलाई। र उहाँको सल्लाहकारहरूले उहाँलाई यस्तो कुरामा सल्लाह दिउन्, प्रधानमन्त्रीले के कुरा बोल्ने के कुरा नबोल्ने भन्ने कुरामा डिक्टेट गर्ने चाहिँ होइन, तर उहाँलाई एडभाइस गर्ने हो। डिक्टेट गर्न पाइँदैन, हुँदैन भन्छु म। तर उहाँले एडभाइस चाहिँ गर्नुपर्छ र एडभाइसलाई लिनुपर्छ। जस्ट भनौँ न, कसले सल्लाहकार नियुक्ति गर्यो भने सल्लाहकार नियुक्ति चाहिँ गर्ने, सल्लाह चाहिँ नलिने भन्ने हुन्छ र? हुँदैन नि। सल्लाहकार नियुक्ति गरेपछि सल्लाहकारको सल्लाह लिने हो। आफूलाई ठिक लाग्यो भने त्यही अनुसार गर्ने, बेठिक लाग्यो भने नगर्ने। उहाँहरूको सल्लाहकार यति कुरा त हुन त अब फेरि कसरी बुझौँ भने उहाँले बोलेको यति कुराका पछाडि धेरै आयामहरू होला, त्यो हामीलाई थाहा छैन। धेरै लजिकहरू होला, त्यो हामीलाई थाहा छैन। धेरै कारणहरू होला, त्यो हामीलाई थाहा छैन। यदि जेन्युन कारण होइन, लजिक अथवा त्यसै आयामहरू छ भने त्यसलाई हामीले बुझ्नुपर्छ। तर हामी नबुझिरहेको सन्दर्भमा उहाँले यो कुरा नबोले भए हुन्थ्यो। हामी यति भन्न सक्छौँ, नबोलेको भए राम्रो हुन्थ्यो। अर्को प्रश्न आएको छ, सुशान्तजीले सोध्नु भएको छ, सरकारले दिँदै गरेको सामाजिक सुरक्षा भत्ता अहिले दिन नसक्ने भनेको छ, यो कुरामा तपाईँको के राय छ? यो मलाई कस्तो लाग्छ भने नि, यो सरकारले दिने भनेको अब यो सरकारले दिने भनेको यो जुन अब यो सामाजिक सुरक्षा भत्ता यो कुनै पनि नदिने भनेको हो कि कुनै मात्र नदिने भनेको? यो के छ अहिले सरकारको? म चाहिँ धेरै अपडेट भइसकेको छैन। यो सामाजिक सुरक्षा भत्ता हाम्रो संविधानको धारा 42 भनौँ, त्यसपछि अरू धेरै व्यवस्थाहरू भनौँ होइन, यो सरकारले चाहिँ जनआन्दोलनका घाइतेहरूलाई सम्बोधन गरिनेछ, ज्येष्ठ नागरिकहरूलाई सम्बोधन गरिनेछ, कोही पनि भोकै परिने छैन, कसैको पनि अन्याय परिने छैन, कसैले पनि हात फैलाउनु पर्ने अवस्था छैन। यही होइन सरकारको नीति भनेको। अब सामाजिक सुरक्षा भत्ता काट्ने हो भने विकल्प के? विकल्प बिनाको यो मलाई उचित लाग्दैन। मलाई विकल्प बिनाको यो भत्ता काट्ने निर्णय गरेको छ भने यो मलाई उचित लाग्दैन। अब म एनालिस्ट मात्र गर्ने हो भने सरकारले सामाजिक सुरक्षा भत्ता काट्ने किन? एउटा क्वेसन। किनभने सरकारले थप गर्दा पनि कारण दिनुपर्छ,
काट्दाखेरि पनि कारण दिनुपर्छ। कारण जेन्युन भयो भने यो गर्न सक्छ, कारण जेन्युन भयो भने यो गर्न सक्छ। अब भनौँ न यो देशलाई पैसा भएन, पैसा पुगेन, स्रोत भएन, त्यसकारण काट्नु पर्यो, हो नि। यो हाम्रो नेपालमा ल्यान्ड रोभर गाडी चढ्न सुहाउने खालको कार्यालय कुन छ भन्नु? कुनै छ? नेपालमा ल्यान्ड रोभर गाडी किन आउँछ? सेतो नम्बर प्लेटमा। एउटा क्वेसन मेरो, मैले कल्पना गरेको संहिता 100 जना भन्दा बढी प्रदेश सदस्य सहितको संहिता होइन। मैले कल्पना गरेको संहिता 10 जना भन्दा बढी मन्त्री भएको चाहिँ प्रदेश होइन मैले कल्पना गरेको संहिता, अथवा 275 जना सांसद भएको चाहिँ हाम्रो संघीय संसद होइन। त्यसरी पनि बुझौँ भन्दा खर्च कटौती गर्ने अरू धेरै निकायहरू छन्। यो वृद्ध, ज्येष्ठ नागरिक, अब एकल महिला, फरक क्षमता भएका अपाङ्ग व्यक्तिहरू, उहाँहरू त राज्यले दिए नै खान पाउने हो, नदिए के खान पाउने? हाम्रो लागि प्राथमिकता के हो? यो प्राथमिकतामा हामीले केन्द्रित नभइकन यसको जस्टिसेबल र जस्टिफाएबल यसको चाहिँ आर्गुमेन्टले यसलाई जस्टिफाइड नगरेसम्म यो काट्नु हुँदैन भनेर भन्छु। किनभने जनताले एकचोटि पाइसकेको सुविधा काट्नु भनेको त्यसको लागि जेन्युइन तर्क चाहिँ आवश्यक हुन्छ त्यसको लागि। अन्यथा यो चाहिँ सरकारको लागि पनि प्रत्युत्पादक हुन सक्छ। हो, सरकार पपुलर भन्ने होला, सरकारले खर्च कटौती गर्ने होला, सरकारले आफ्नो ढुकुटी बचाउने होला। त्यो ढुकुटी बचाउन, खर्च कटाउन, स्रोतहरू बढाउन अरू थुप्रै सेक्टरहरू बाँकी छ क्या अझ। यो बाँकी हुँदाको अवस्थामा चाहिँ यो गर्नु चाहिँ मलाई पनि लाग्दैन। अरू केही छ? हेलो सर, आजको लागि साथीहरूलाई प्रश्न सोध्न दियो। टाइममा धेरै कन्स्ट्रेन्ट नगरौँ, म अभाइलेबल छु। तपाईलाई प्रब्लम छैन भने सरोजीले सोध्नु के यही व्यवस्थाले संविधानमा भनेको समाजवाद उन्मुख समाज सम्भव छ त? के प्रश्न मैले बुझिन भन्नु त फेरि? के यही व्यवस्थाले संविधानमा भनेको समाजवाद उन्मुख समाज सम्भव छ त? अब यसमा म एकदमै छोटो जवाब दिएँ। समाजवाद सम्भव छ। समाजवाद संविधानले ल्याउने होइन कि हामीले ल्याउने हो कि? समाजवाद हामीले ल्याउने हो क्या? संविधानले बाधा व्यवधान नगर्ने हो क्या? हामीले समाजवाद ल्यायौँ भने संविधानले रोक्दैन, संविधान आफैले ल्याएर दिँदैन। एउटा भनिन्छ नि, संविधानले दिने होइन के, संविधानले बाटो खोल्ने हो, बाटो खन्ने हो। बाटो खोल्ने र खन्ने काम गरिसक्यो। अब समाजवाद ल्याउने चाहिँ हामीले हो, संविधानमा टेकेर। यो विषयमा संविधान बाधक म देख्दैन अहिलेलाई। हामीले कल्पना गरेको समाजवाद ल्याउनको लागि यो संविधान बाधक छैन, र संविधानै बाधक भयो भने पनि त्यसका केही कम्पोनेन्टहरू चेन्ज गर्यो भने पनि ल्याउन सकिहाल्छ। क्वेसन के हो भने संविधानले हामीलाई रोक्छ कि रोक्दैन होइन कि हामी समाजवादप्रति जिम्मेवार र प्रतिबद्ध छौँ कि छैन। यदि छौँ भने आउँछ, छैन भने आउँदैन। चाइनाको समाजवाद, त्यहाँको संविधान कानुन दस्तावेज, दे आर इन्स्ट्रुमेन्ट के, इन्स्ट्रुमेन्ट मात्र हो नि त्यो त। इन्स्ट्रुमेन्ट त तपाईँलाई खेतमा खन्नु पर्यो भने तपाईँलाई कोदालो चाहियो भने तपाईँ कोदालोले खन्नुहुन्छ, कुटो चाहियो भने तपाईँलाई इन्स्ट्रुमेन्ट हो नि त्यो त। इन्स्ट्रुमेन्ट त तपाईँलाई जस्तो चाहियो त्यस्तो ल्याउनुहुन्छ नि। तपाईँ गर्नुहुन्छ के इम्पोर्टेन्ट कुरा हो कि? तपाईँ समाजवाद ल्याउनुहुन्छ कि ल्याउनुहुन्न, त्यो अनुसारको इन्स्ट्रुमेन्ट तयार भइहाल्छ नि। त्यसकारण यो चाहिँ संविधानलाई चाहिँ त्यो रूपमा हेर्नु भने हाम्रो संविधानले ल्याइदेऊ, अब नल्याइदिएको अवस्थामा राजनीति गर्नै पाइँदैन भनेर भन्ने कुरो भएन। संविधान बाधक छैन र ल्याउन चाह्यो भने सम्भव छ। फेरि यहाँ एउटा कुरा है, फेरि अर्को, हामीले कल्पना गरेको समाजवाद के हो भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुनुपर्छ है। फेरि उदाहरणको लागि नेपाली कङ्ग्रेसको बिपीले कल्पना गरेको समाजवाद र यो कम्युनिस्ट पार्टी संसारका कम्युनिस्ट पार्टीहरूले कल्पना गरेको समाजवाद फरक छ। एउटाले लक्ष्य मान्छ भने एउटाले चरण मान्छ, स्टेज मान्छ। हामी कस्तो खालको समाजवाद हामी ल्याउन खोजेको? यो नि संविधान लेख्ने बेलामै पनि यो कुरा उठेको थियो। समाजवादको अलिकति त्यसको के हो त समाजवाद? हामीले कस्तो समाजवाद मात्र भनेर भएन, कस्तो समाजवाद ल्याउन खोजेको? हामीले क्लासिकल सोसियलिजम ल्याउन खोजेको हो कि हामीले गिल्ड सोसियलिजम ल्याउन खोजेको हो कि हामीले डेमोक्रेटिक सोसियलिजम ल्याउन खोजेको हो कि कस्तो समाजवाद ल्याउन खोजेको हो? हामीले त्यो कुरा क्लियर नभइकन अब संविधानले के दिन्छ के दिँदैन भन्ने अप्ठ्यारो हुन्छ। पहिला हामीले कल्पना गरेको समाजवाद यो हो जहाँ कोही जनता भोकभोकी मरिने छैन,
जहाँ जनताले काम अनुसारको हरेक जनताले काम पाउनेछ, काम अनुसारको पारिश्रमिक पाउनेछ, जहाँ जनताको सहभागिता सुनिश्चित गरिनेछ, जहाँ राज्यका धनहरू एउटाको हातमा केन्द्रित हुने छैन, जहाँ समाजले चाहिँ सम्पत्ति परिचालन गर्नेछ, यस्तो खालको समाजवाद खोजेको कि हामीले अथवा कस्तो खालको त्यो कुरा चाहिँ हामीले पहिला फिट गरेपछि मात्र यो संविधानले हामीलाई त्यो गर्न दिन्छ कि दिँदैन हामी त्यो कुरा छलफल गर्न सक्छौँ। जेसले सोध्नु भएको छ, given the present scenario, would you be surprised if Manisha Koirala run on the upcoming election? यो कस्तो हुन्छ भने नि अब फेरि मैले उही कुरा दोहोऱ्याएँ मैले फेरि यो राजनीतिमा असम्भव हुँदैन, असम्भव छैन। मनिषा कोइराला नेपालको भोटर हो, नेपालको नागरिकता हो, नागरिक हो, नेपालभित्र ऊ बस्छ, नेपालको भोटर हो, डेफिनेटली चुनाव लड्न सक्छ। उसलाई मेजोरिटीले उसलाई भोट दियो भने चुनाव जित्न पनि सक्छ, किन सक्दैन मनिषा कोइराला। तर कहिलेकाहीँ हामी यो देवत्वकरण राक्षसीकरण भनेर भन्छौँ नि, हामी कहिलेकाहीँ यस्ता कुराहरू गर्छौँ नि। मनिषा कोइरालाले जे आफ्नो अभिव्यक्ति दियो र एउटा छिमेकी राष्ट्रमा जुन खालको तरङ्ग सृजना गर्यो त्यसैले हामी सबै नेपाली जनता आभारी छौँ। त्यो भनेको उहाँलाई पार्लियामेन्टमै पुर्याउनुपर्छ भने होइन क्या, त्यो भनेको पार्लियामेन्टमा पुग्ने भनेको पिपल रिप्रेजेन्टेटिभ नै हो, जनताका प्रतिनिधि नै हो। यदि जनताले उहाँलाई प्रतिनिधि स्वीकार गरे उहाँ पार्लियामेन्ट पुग्नुहुन्छ, जनताले आफ्नो प्रतिनिधि स्वीकार गरेर पार्लियामेन्ट पाउनुहुन्न उहाँ। तर उहाँले त्यति बोलेकै आधारमा उहाँलाई पार्लियामेन्टमा लानुपर्छ भनेको प्रिभिलेज हुँदैन। राजनीतिमा यस्तो प्रिभिलेज हुँदैन। राजनीतिमा फाइट गर्ने हो, जनताको ट्रस्ट लिने हो, जनताको अभिमत लिने हो। जनताको अभिमत जसले जित्छ ऊ पार्लियामेन्टमा जान्छ, ऊ इलेक्टेड हुन्छ। त्यसकारण ऊ जानु पर्छ, त्यो पनि अतिवाद हुन्छ। त्यो पनि ऊ जानै हुँदैन, त्यो पनि अतिवाद हुन्छ। नेपालको संविधानले तोकेको क्राइटेरिया, कानुनले तोकेको क्राइटेरिया त्यो सबै मिट हुन्छ। उहाँलाई किन अपवाद बन्नु परेको छ फेरि पार्लियामेन्टमा जाने विषय? तिमी जानै पाइँदैन किन चाहिँ अब भन्नु परेको छ? उहाँ नेपालमा आउनु भएको छ, उहाँले नेपालमा चाहिँ परिवार बसाउनु भएको थियो। उहाँले अहिले अब जुन अवस्थामा छ अहिले, अब कुन अवस्थामा छ हामी व्यक्तिगत उहाँको व्यक्तिगत उसमा हामी चाहिँ प्रवेश नगरौँ, तर उहाँ संविधानले तोकेको दायराभित्र बसेर मेम्बर अफ पार्लियामेन्ट बन्न एलिजिबल छ भने उहाँलाई त्यसो चाहिँ निषेध गर्ने अथवा बढी प्रोभोकेसन गर्ने त्यो जरुरी छैन। उहाँ सक्छ, उहाँले पिपुलले चाहिँ उहाँको आफ्नो क्षेत्रको पिपुलले उहाँलाई विश्वास गर्छ भने किन सक्दैन? पोलिटिकल पार्टीले पत्याउँछ, त्यसपछि जनताले निर्वाचित गर्छ, नो प्रब्लम। सर, आजको लागि अन्तिम प्रश्न रहेको छ। प्रदीपजीले सोध्नु भएको छ, कोभिड-19 ले हाम्रो संघीयतालाई राम्रोसँग प्र्याक्टिस गर्ने अवसर दिएको छ। हजुरको विचारमा हाम्रो यो स्ट्रक्चर यो समयमा कतिको फलदायी बनेको छ? अब यो विषयमा चाहिँ हाम्रो स्ट्रक्चर अब यो कोभिड-19सँग जोड्ने बेला चाहिँ म के भन्छु भने जब कोभिड-19 नेपालमा आएकै छैन त्यति बेला सबै स्ट्रक्चर सुतेर बस्यो र आजको दिनसम्म आइपुग्दा गफ गरेर बस्यो क्या, गफ गरेर बस्यो। अब भोलिदेखि के गर्छ थाहा छैन। भोलिदेखि अब भोलिदेखि के गर्छ? केही स्थानीय तहहरू जुन स्थानीय तह म नजिकमा छु अहिले, म नजिक छ, मसँग उहाँले परामर्श लिइरहनु भएको छ, त्यो स्थानीय तहले एकदमै म्यासिभली काम गरेको छ, एकदमै राम्रो काम गरेको छ। उहाँहरूको प्रतिबद्धता मेरो स्थानीय तहमा कुनै पनि हालतमा म यो कोभिड-19 प्रवेश गर्न दिन्न मेरो स्थानीय तहमा। उहाँ त्यसै लागिरहनु भएको छ, स्थानीय तह प्रभावकारी छ। यो कोभिड-19 को सवालमा मात्र होइन कि यो हरेक सवालमा अहिलेको समस्या के भयो भने यो प्रदेश तहको सरकार अलिकति यो कन्फ्युजनमा परेको जस्तो लाग्यो कि मलाई। केन्द्र पावर बोकेर बस्यो, स्थानीय तह जनता बोकेर बस्यो क्या। जनता स्थानीय तहसँग बस्यो, पावर केन्द्र तहसँग बस्यो, यो कन्फ्युजन क्या। स्थानीय तहले गर्ने अब यो प्रदेशले गर्ने चाहिँ के त भन्ने कुरा एकदमै कन्फ्युजनमा छ अहिले। उहाँहरू सबै कानुन ऐन नियम केन्द्रबाट बनिरहेको छ, कानुन स्थानीय तहले गरिरहेको छ, प्रदेश तहले सहजीकरण गर्ने काम बाहेक अरू केही पनि काम पाएको छैन। यति बेला नै हो हामीले हेर्नुपर्ने भनेको हाम्रो डिभिजन अफ पावर, एलोकेसन अफ पावर चाहिँ साइन्टिफिक छ कि छैन। केही अब चाहिँ मान्छेहरू अहिले केही विद्वानहरू अहिले के भनिरहेको छ भने यो संघीयताबाट प्रदेश हटाइदिउँ भनेर भनिरहेको छ कि, संघीयताबाट प्रदेश हटाइदिउँ बाँकी सबै ठिकठाक हुन्छ भनेर भनिरहनु भएको छ। यो पनि गलत हो। यो किनभने यो प्रदेश बिनाको संघीयतै हुँदैन। संघीयता राख्ने कि नराख्ने भन्ने विषयमा छलफल गरौँ।
अब संहिता राख्नै पर्छ, यो देशै चल्दैन, यता ढुङ्गा उता पनि चल्दैन भन्ने पक्षमा त म पनि छैन। संहिता विषयमा छलफल गरौँ। किन संहिता नेपालमा चाहिँदैन भने मलाई किन चाहियो संहिता? अथवा यहाँ संहिता नभई हुँदैन भने भएर मलाई के फरक पर्छ? त्यो छलफल गर्न सकिन्छ। तर प्रदेश बिनाको संहिता छलफल गर्न सकिँदैन। र प्रदेशलाई अहिले एलोकेसन गर्नुपर्ने जति पनि पावरहरू एलोकेसन नभएको हुँदा कोभिड-19 को सवालमा पनि प्रदेशहरू एक्टिभ हुन सकेको अवस्था छैन। त्यो एक्टिभ हुनलाई हामी के भन्छौँ भने सबै कुरा निर्णय त पोलिटिक्सले त गर्ने हो, तर आज इन्स्ट्रुमेन्ट ल पनि चाहिन्छ क्या। त्यो कारणले गर्दा अहिले प्रदेश चाहिँ मलाई सक्रिय हुन सकेको जस्तो मलाई लागेको छैन। जति हुनुपर्ने हो, जति हुन सक्थ्यो, जति हुन्छ भन्ने हाम्रो अपेक्षा थियो त्यति हुन नसकेको थियो। तर यसले अब चाहिँ स्ट्रक्चरली चेन्ज त अब ल्याइ नहाल्ला, तर डिभिजन अफ पावर अथवा एलोकेसन अफ पावरमा चाहिँ यसले के रिथिङ्क गर्नको लागि चाहिँ बाध्य बनाउँछ। यसले चाहिँ रिथिङ्क गर्नुपर्ने अवस्था चाहिँ छ। यति भन्न चाहन्छु। थ्याङ्क यू सर। सर आजको लागि यति नै गरौँ। सरको टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल सबैलाई मेरो धन्यवाद है, सबैले सुनिदिनु भयो, मेरो विचार लिनुभयो।